हेलो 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 नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। लोकसेवा ज्ञानको 202औं लाइभ क्विज एपिसोडमा छौँ हामीहरू। खासमा म भर्खरै अहिले रिचार्ज कार्ड यहाँहरूको प्राइस चाहिँ पठाउँदै थिएँ। साथीहरूको चाहिँ यहाँ 100 भनेर आएको रहेछ, फेरि हिजोको खासमा 200 को थियो हैन। त्यहाँ अलिकति केही साथीहरूलाई चाहिँ मिस्टेक पर्न गएकोले बाँकी साथीहरूको चाहिँ फेरि पछि पठाउने तरिकाले चाहिँ त्यो स्टप गरेर म फेरि लाइभ क्विजतर्फ आइसकेको छु। यहाँहरू सबैजनाले एकचोटि फटाफट सेयर गरिदिनु होला र लोकसेवा ज्ञान लाइभ क्विजको 202औं एपिसोडमा चाहिँ यहाँहरू सबैजनालाई स्वागत छ। र रिचार्ज पठाउन ब्याङ्क जानुभयो कि भन्दै हुनुहुन्छ। यो रिचार्ज पठाउन पनि गाह्रो हुन्छ, कतिजनाले नम्बर लेखेर पठाउनुहुन्न, कतिले के गर्नुहुन्न। तर नम्बर लेखेर पठाउनु भएन भने चाहिँ तपाईँको नम्बर लेखेर पठाउनु भयो भने सजिलो हुन्छ हैन, कपी पेस्ट गर्यो सजिलैसँग जान्छ हैन। नम्बरै पठाउनुहुन्न, सबैजना साथीहरूको दिनमा 10 जना, हिजो चाहिँ 5 जनाको थियो। अब 5 जनाको 98419848 भनेर चाहिँ कमेन्ट गर्दाखेरि के अरे त्यो टाइप गर्दै गर्दाखेरि ढिलो हुन्छ। त्यसकारण सबैजनाले त्यो चाहिँ नम्बर चाहिँ तपाईहरुले चाहिँ लेखेरै पठाइदिनु होला, फलानो नम्बरमा पठाइदिनु होला भनेर, जसले गर्दा सजिलो हुन्छ। ओके, केही साथीहरुको बाँकी रहेको छ है, यहाँहरु सबैजनाको आउँछ। यहाँहरु सबैजनालाई फेरि पनि लोकसेवा ज्ञानमा स्वागत गर्दै आजको लागि हामी चाहिँ के गर्छौं, लाइभ क्विज एपिसोड तर्फै लाग्छौं। ओके, यहाँहरु सबैजनाले फटाफट लाइक र शेयर गरिदिनु होला। सबैजनालाई गुड इभिनिङ, गुड नाइटै भइसक्यो हैन। गुड नाइट सबैजना साथीहरुलाई, सबैजनालाई नमस्कार छ। अब हामी सुरु गर्छौं आजको विषयवस्तुतर्फ। आजको विषयवस्तुमा हामीले वातावरणसँग सम्बन्धित विषयवस्तुमा हामीले अस्ति 50 वटा क्वेशन मात्रै गरेका थियौं। 115 वटासम्म क्वेशनहरु रहेका छन् भने आज हामी त्यो बाँकी प्रश्नहरुबाट चाहिँ सुरु गर्छौं है त। क्वेशन आजको सुरु हुन्छ विश्व वातावरण कोषको चिन्हमा के रहेको छ भन्ने प्रश्नबाट। यहाँहरु सबैजनाले शेयर गर्नु होला। तपाईहरुलाई रुल थाहा नै छ, जति 100 जना साथीहरु हुनुहुन्छ त्यति 100 को चाहिँ के हुनेछ, रिचार्ज कार्डको पुरस्कार रहनेछ। त्यसकारण यहाँहरु सबैजनाले चाहिँ एकचोटी फटाफट शेयर गर्न नबिर्सिनु होला। र जो साथीहरुको चाहिँ प्राइस आएको छैन, यहाँहरुको सबैजनाको आउँछ है। अनि केही साथीहरुको फेरि 100 को जान पर्ने ठाउँमा चाहिँ 50 को गएको रहेछ। यसको लागि पनि तपाईहरुलाई फेरि थप 50 पनि आउँछ। त्यसको लागि यहाँहरुले टेन्सन नलिनु होला भन्ने जानकारी पनि मैले यहाँहरुलाई गराएँ। अब विश्व वातावरणको कोषको चिन्हमा चाहिँ के छ भन्दाखेरि पाण्डा भन्नुभयो, रेड पाण्डा भन्नुभयो। विशेष गरेर पाण्डा दुई खालको हुन्छ, एउटा रेड एउटा ब्ल्याक हैन। अब त्यसमध्ये खासमा रेड पाण्डाकै चाहिँ चिन्ह चाहिँ के रहेको छ त भन्दाखेरि यो विश्व वातावरण कोषको चिन्हमा चाहिँ पाण्डाको तस्बिर रहेको छ, चिन्ह रहेको छ अथवा चित्र रहेको छ। अब वातावरण र जीवजन्तु बीचको अन्तर सम्बन्धलाई चाहिँ के भनिन्छ त भन्दाखेरि यसलाई पर्यावरण भनिन्छ। विज्ञापन हटाउनु न सर भन्नुभएको छ, ओ सरी। ओके सर, यो चाहिँ मैले देखिन कहाँबाट छेकिरा रहेछ। ल ठिक छ। अब वातावरण र जीवजन्तु बीचको अन्तर सम्बन्ध के हो त भन्दा पर्यावरण। र अब अर्को क्वेशन रहेको छ, एउटा रुखले दैनिक औसत कति अक्सिजन उत्पादन गर्छ है। ओके, छेकेको स्क्रिन क्लियर गरिसकेको छु मैले अहिले। ओके, एउटा रुखले दैनिक कति अक्सिजन अथवा कति केजी सम्म चाहिँ अथवा कति चाहिँ टनै उत्पादन गर्छ कि हैन। अब एउटा रुखले औसत कति चाहिँ अक्सिजन चाहिँ उत्पादन गर्छ त भन्ने क्वेशन यहाँहरुको लागि रहेको छ। ओके, देखिएन भन्दै हुनुहुन्छ। अब चाहिँ देखियो होला 2.6 केजी र 2.7 केजी मा चाहिँ साथीहरु झुकिनु भयो जस्तो लाग्यो। 2.6 र 2.7 केजी चाहिँ आइरहेको छ कमेन्ट चाहिँ हैन। अब वास्तवमा चाहिँ एउटा रुखले दैनिक 2.7 केजी सम्म चाहिँ के गर्छ त भन्दाखेरि अक्सिजन उत्पादन गर्न सक्छ। 2.7 केजी अक्सिजन चाहिँ एउटा रुखले चाहिँ औसत है। फेरि बढीमा बढी पनि गर्न सक्ला, कममा अझ कम पनि गर्न सक्ला कुनै प्रकारको चाहिँ रुखले। अब औसतमा चाहिँ कति गर्छन् त भन्दाखेरि 2.7 केजी अक्सिजन उत्पादन गर्छ। अब अर्को क्वेशन तर्फ जाउँ। नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणालाई कहिले कानुनी मान्यता दिएको थियो? यो तपाईहरुलाई क्विजमा सोधेको क्वेशन पनि हो अस्तिको। अब सबैजनाले एकचोटी फटाफट एकचोटी चाहिँ शेयर गरिदिनु होला। अनि त्यसपछि लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला। र हामी वातावरण सम्बन्धी एपिसोडमा छौं। यो वातावरण सम्बन्धीकोमा चाहिँ
आज चाहिँ हामी यसलाई सकाइदिन्छौँ है त। अब नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणालाई, यो चाहिँ सामुदायिक वनको अवधारणा र सँगसँगै एउटा के छ भन्दाखेरि यो राष्ट्रिय के अरे यो नेपालमा होइन निजी वनलाई चाहिँ राष्ट्रियकरण गर्नका लागि चाहिँ ऐन कहिले ल्याइयो भन्ने कुरामा अब 2013 तर्फ पनि जानुभयो, 2035 तर्फ पनि जानुभयो। अब 2013 कमेन्ट गर्ने साथीहरूले एकछिन पछिको क्वेसन हेर्नु होला, त्यो क्वेसन पनि इन्क्लुड छ यसैमा। अब नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणालाई है के को अवधारणालाई, सामुदायिक वनको अवधारणालाई हैन, वनहरू समुदायलाई हस्तान्तरण गरेको हैन, समुदायको संरक्षणमा चाहिँ वन दिएको। नेपालमा सामुदायिक वनको अवधारणा हैन, अर्थात् समुदायलाई नै त्यसको संरक्षण र उपभोगको जिम्मा दिनुपर्छ हैन। जस्तो त्यो सरकारी वन भयो भने यो त सरकारी हो भन्दै ड्याङ काटेर चाहिँ सकाउने भए भनेपछि समुदायकै संरक्षणमा दियो र समुदायले नै त्यसलाई चाहिँ जोगेना गरेर उपभोग गर्ने तरिकाले चाहिँ दिइयो भने चाहिँ के हुने भयो भन्दाखेरि त्यो संरक्षण पनि हुने भयो। अहिले पनि सामुदायिक वनको अवधारणा चाहिँ सबैतिर लागू भएको छ हैन। अब यो सामुदायिक वनको अवधारणाले कहिले कानुनी मान्यता पाएको थियो त भन्दा 2035 सालमा। अब जो साथीहरूले 2013 कमेन्ट गर्दै हुनुहुन्छ यहाँहरूले यो क्वेसन स्क्रिनशट गरेर राख्नुहोस्। एकछिनपछि त्यो 2013 चाहिँ के क्वेसनको क्रममा भनिएको रहेछ भन्ने कुराको क्वेसन एकैछिनमा आउँदैछ है। खरिदारको इक्जाम नि पौष 15बाट सरेको छ अरे भन्नुभएको छ। खरिदारको इक्जाम तपाईको फागुन 29 गते, पौष 25बाट सरिसकेको छ, फागुन 29 गते है फर्स्ट पेपरको, अनि वैशाख 11 गते सेकेन्ड र थर्ड पेपरको। अब सामुदायिक वनको अवधारणालाई कानुनी मान्यता पाएको 2035 सालमा भने युरो 1 के सँग सम्बन्धित रहेको छ। अब युरो 1 के सँग सम्बन्धित रहेको छ, एकचोटि फटाफट कमेन्ट गर्नु होला, शेयर गर्न बिर्सिनु भएका साथीहरूले शेयर पनि गर्नु होला। र सँगसँगै तपाईहरुलाई चाहिँ मैले एकचोटि यो विज्ञापनको चाहिँ यो शेड्युल चाहिँ कुन इक्जाम कहिले, कसको इक्जाम कहिले भन्ने कुरा देखाउँ कि जस्तो पनि लाग्यो। अब तपाईहरु धेरैजना कन्फ्युज हुनुभयो, पुसमै छ कि खरिदारको भन्ने लागिरहेको होला धेरैजना साथीहरूलाई। फागुन 29 गते प्रथम पत्र र वैशाख 11 गते द्वितीय र तृतीय पत्रको इक्जाम सरिसकेको छ। यहाँहरु सबैजनाले जानकारी लिनु होला। तपाईहरुलाई अझै पनि पढ्ने चाहिँ अझै पनि समय छ, अनलाइन क्लास पनि भइरहेका छन्, यहाँहरुले सम्पर्क गर्नु होला। ओके, युरो 1 केसँग सम्बन्धित छ त भन्दाखेरि वातावरणसँग सम्बन्धित छ। ओके, सबैजनाले के गर्नुभयो, वातावरणसँग सम्बन्धित छ भन्नुभयो। यो चाहिँ युरो 1 चाहिँ वातावरणसँग सम्बन्धित छ, वातावरण सवारी प्रदूषणसँग पनि भन्नुभयो। वास्तवमा चाहिँ यो वातावरण त वातावरणै हो। अब एक हिसाबले चाहिँ वातावरण पनि भन्न पर्ने हुन्छ, सवारी प्रदूषण रहेछ भने वातावरणै भने पनि खासै फरक चाहिँ नपर्ला हैन। यदि सवारी प्रदूषण मापदण्ड छ अप्सनमा भने तपाईले सवारी साधनको मापदण्ड भनेर चाहिँ तपाईहरुले चाहिँ यो एन्सरलाई चाहिँ के गर्नुपर्ने हुन्छ, सही जवाफका रूपमा टिक लाउनु पर्ने हुन्छ, गोलो लाउनु पर्ने हुन्छ। यदि युरो 1 केसँग सम्बन्धित छ भनेर वातावरण अप्सन आएको छ भने यो सवारी साधनको मापदण्ड पनि किन तोकेको हो त भन्दाखेरि वातावरण संरक्षणकै लागि तोकेको, त्यो पनि ठिकै छ। तर सवारी साधनको मापदण्ड भनेर अप्सन छ भने सवारी साधनको मापदण्डमा नै तपाईहरुले लाउनु पर्ने हुन्छ। अब अर्को क्वेशन तर्फ जाउँ। नेपालमा सवारी प्रदूषण मापदण्ड चाहिँ कहिले निर्धारण गरियो त? युरो 1 चाहिँ केसँग सम्बन्धित छ? सवारी साधनको मापदण्डसँग सम्बन्धित छ भने सवारी प्रदूषण मापदण्ड नेपालमा चाहिँ कहिलेदेखि ल्याइयो अथवा कहिलेदेखि निर्धारण गरियो त? बागमती प्रदेशको त हैन भन्दै हुनुहुन्छ। सङ्घको खरिदारको चाहिँ फागुन 21 गते के अरे फागुन 29 गते हो है। बागमती प्रदेशको भनेको होइन मैले, सङ्घको भनेको। ओके, अब नेपालमा सवारी प्रदूषण मापदण्ड चाहिँ कहिले ल्याइयो? 2056 भन्दै हुनुहुन्छ साथीहरूले। सही जवाफ रहेको छ 2056 मा चाहिँ के गरिएको त भन्दाखेरि नेपालमा सवारी प्रदूषण मापदण्ड निर्धारण गरिएको हो। र युरो 1 केसँग सम्बन्धित छ? सवारी साधनको मापदण्डसँग, सवारी प्रदूषण मापदण्डसँग। अब नेपालको राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले ल्याइयो है? सरकार के अरे राष्ट्रिय सम्पदा, जो राष्ट्रिय सम्पत्तिका रूपमा रहेका राष्ट्रिय सम्पदाहरू छन् तिनीहरूको संरक्षणका लागि कार्यनीति कहिले ल्याइयो त भन्दाखेरि सन् 1988। यदि विक्रम सम्वतमा चाहिँ तपाईहरुलाई चाहिँ क्वेशन आयो भने विक्रम सम्वत 2045 मा चाहिँ के गरेको भन्दाखेरि नेपालको राष्ट्रिय सम्पदा संरक्षणका लागि कार्यनीति स्वीकृत भएको थियो।
नेपाल बैंकको कहिले हुन्छ भन्दै हुनुहुन्छ। नेपाल बैंकको कहिले हुन्छ भनेर चाहिँ एक्जाम तोकिसकेको छैन है। अर्को सूचना आउनसम्मका लागि यहाँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ नेपाल बैंकको लागि। अब अर्को क्वेसन रहेको छ नेपालमा निजी वनको राष्ट्रियकरण ऐन। अब तपाईहरु सधैँ झुकिने खालको क्वेसन यही नै हो साथीहरु हैन। फर्म भर्ने टाइम कहिलेसम्म हो भन्दै हुनुहुन्छ। के को फर्म भर्ने टाइम भन्नुभयो साथी? खरिदारको भन्नुभयो भने खरिदारको चाहिँ छैन, अहिले खरिदार खुलेको छैन। अफिसरको हो, अफिसरको पनि डबल दस्तुर पनि सकिने बेला भइसक्यो होला है। अब नेपालमा निजी वनको राष्ट्रियकरण ऐन अनि तपाईहरुलाई प्रदेश लोकसेवा आयोग तर्फको चाहिँ छ डेट चाहिँ त्यो चाहिँ भन्न सक्नुहुन्छ। अब 2045 पनि आयो, 2013 पनि आयो। धेरै जनाले 2013 साल भनेर कमेन्ट गर्नु भएको छ। ओके, 2013 जो साथीहरुले कमेन्ट गर्नुभएको छ सही जवाफ रहेको छ। हेर्नुस् है, नेपालमा निजी वनको राष्ट्रियकरण ऐन भनेको 2013 सालमा आएको हैन। निजी वनको राष्ट्रियकरण ऐन 2013 मा आयो भने सामुदायिक वनको अवधारणाले कानुनी मान्यता पाएको भनेको 2035 हो। 2035 र 13 मा के कुरामा नजोकिने? सामुदायिक वनको अवधारणाले कानुनी मान्यता पाएको भनेको 2035 मा। र निजी वनको राष्ट्रियकरण ऐन कहिले ल्याइयो? 2013 सालमा ल्याइयो। निजी वनलाई राष्ट्रियकरण गरियो, राष्ट्रिय सबै वनहरूलाई राष्ट्रियकरण गरियो। राष्ट्रियकरण गरिसकेपछि सरकारको वन त हो भनेर सबजनाले चाहिँ भटाभट रुख काट्नेदेखि लिएर अब सरकारको भनेपछि त अनि पुरै वन फडानी हुन थालेपछि त्यसपछि चाहिँ के गरियो भन्दाखेरि अब समुदायलाई नै वन संरक्षणको जिम्मा दिने तरिकाले सामुदायिक वनको अवधारणाले कानुनी मान्यता पायो। पछि सामुदायिक वनको अवधारणाले मान्यता पाएको पछि हो र निजी वनलाई राष्ट्रियकरण गरिएको भनेको अगाडि हो। त्यो उपायले काम नगरिसकेपछि त्यसपछि सामुदायिक वनको अवधारणा आएको हो 2035 सालमा भनेर यहाँहरूले बुझ्नुपर्छ है। अनि निजी वनलाई राष्ट्रियकरण ऐन कहिले ल्याइएको थियो त भन्दा, अथवा निजी वनलाई राष्ट्रियकरण कहिले गरियो त भन्दा 2013 सालमा गरियो। अब अर्को क्वेसन, 300 जना साथीहरु जोडिसक्नु भएको छ। जति 100 जना साथीहरु हुनुहुन्छ अब हामी 300 को लाइभ क्विज गर्नेछौँ। 300 मा फर्स्ट, सेकेन्ड र थर्ड हुने 3 जना साथीहरुले चाहिँ 100 को रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुनेछ। र सबैजनाले एकचोटि शेयर गरिदिनु होला। जतिजना अन्तिमसम्म जति 100 जना हुनुहुन्छ त्यति 100 को पुरस्कार यहाँहरूलाई रहनेछ। र यहाँहरूले लाइक गर्न पनि लोभ नगर्नु होला। अनलाइन क्लास हुँदैन सर भन्नुभएको छ। अनलाइन क्लासहरु सबै भइरहेका छन्। अनलाइन क्लासको विषयमा चाहिँ यहाँहरूले यो क्वेसनको माथिपट्टि दिएको नम्बरमा सम्पर्क गर्नु होला। आज घाँटी अलि दुखिरहेको हुनाले म धेरै चाहिँ बोल्दिन है, धेरै बोल्दिन। त्यसकारण चाहिँ यहाँहरूलाई चाहिँ बरु अझ छिटो चाहिँ गरौँ होला हैन। त्यसकारण तपाईहरु सबैजनाले छिटो लाइक र शेयर पनि गरिदिनु होला है। अब नेपालमा कति प्रकारका पारिस्थितिक पद्धतिहरू, पारिस्थितिक प्रणालीहरू रहेका छन् त भन्दाखेरि 118 वटा पारिस्थितिक प्रणालीहरू रहेका छन्। नेपालमा 118 वटा के छन्? पारिस्थितिक प्रणालीहरू रहेका छन् भनेर यहाँहरूले बुझ्नु पर्यो। र त्यसै गरेर अर्को क्वेसन आजको लागि 61औं प्रश्न, नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्र जल तथा सिमसारले ओगटेको छ भन्दा 2.6। अब हेर्नुस् 2.7 ओके, थ्यांक यू सञ्जुजी। अब नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्र जल तथा सिमसारले ओगटेको छ भन्दा 2.6 भनेर पढ्नुहुन्छ। अनि एउटा रुखले औसत कति अक्सिजन उत्पादन दिनमा चाहिँ कति अक्सिजन उत्पादन गर्दछ भन्दाखेरि 2.7 भनेर पढ्नु भएको हुन्छ। अब 2.6 र 2.7 मा चाहिँ के हुन्छ? फेरि कन्फ्युजन क्रिएट हुन्छ। अनि तपाईले 2.6 लेख्नुपर्ने ठाउँमा 2.7 लेख्नुहुन्छ, 2.7 लेख्नुपर्ने ठाउँमा चाहिँ के लेख्नुहुन्छ? 2.6 लेख्ने ठाउँमा 2.7, 2.6 लेख्नुपर्ने 2.6। अनि यसले गर्दाखेरि के हुन्छ? तपाईहरुलाई गाह्रो हुन्छ है। अब कति प्रतिशत जल तथा सिमसार क्षेत्रले चाहिँ ओगटेको छ भन्दा 2.6%। र एउटा रुखले अक्सिजन उत्पादन गर्ने भनेको औसत दैनिक कति अक्सिजन उत्पादन गर्छ भन्दाखेरि 2.7 केजी है। अब यहाँ पनि डिफरेन्ट आन्सर आइरहेको छ। जो साथीहरुको चाहिँ बिग्रेको छ, जसको चाहिँ मिलेको छैन, यहाँहरूले चाहिँ त्यसलाई सुधार गर्नु होला है त। ओके, अब अर्को क्वेसन तर्फ जाउँ। ओके, गुड नाइट यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा ज्ञानमा। अब पृथ्वीको सम्पूर्ण भूभागको कति प्रतिशत भूभाग पानीले ओगटेको छ? नेपालमा चाहिँ सिमसारले अथवा जल क्षेत्रले चाहिँ 2.6 मात्रै ओगटेको छ भने विश्वभरिमा चाहिँ कति छ त भन्दाखेरि 71% जल
क्षेत्रले चाहिँ अथवा पानीले चाहिँ ओगटेको छ है। ओके, अब हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ नेपालमा वातावरण परिषदको अध्यक्ष भनेको वातावरण परिषदको अध्यक्ष अब यो अहिले काठमाडौँ चाहिँ सबैभन्दा चाहिँ 50वटा देशहरूमध्येबाट होइन सबैभन्दा धेरै प्रदूषित हुने 50वटा सहरहरूमध्येबाट काठमाडौँ चाहिँ अहिले 1 नम्बरमै पुगिसकेको छ होइन। मास्क लगाएर जानु होला, मास्क लगाए पनि यो पुरै यो आँखा पोल्ने खालको चाहिँ धुवाँ धुलोले चाहिँ भरिसकेको छ है। सबैजना चाहिँ सुरक्षित रहनु होला, बिहान बिहान मर्निङ वाकमा चाहिँ नजानु होला अहिलेको यो सिचुएसनमा यदि काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ भने। र सँगसँगै नेपालमा वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था छ भन्दाखेरि प्रधानमन्त्री। धेरैजनाले सही जवाफ दिनुभएको छ। अहिले सङ्घको अफिसरको खुलिसकेको है साथीहरू। सङ्घको अफिसरको मङ्सिर अन्तिम बुधबार खुल्छ, पुस अन्तिम बुधबार चाहिँ अब के को खुल्छ, नायब सुब्बाको खुल्दैछ। क्लासहरू भइरहेका छन्, यहाँहरू सबैजना जोइन भएर पढ्दै गर्न सक्नुहुन्छ। अब त्यसै गरेर अर्को क्वेसन, हरितगृह प्रभावको अवधारणा ल्याउने व्यक्ति चाहिँ को हुन् त भन्दाखेरि यहाँ क्लिक भइहाल्यो। अब यो क्वेसनमा पनि यहाँनिर झुकिने खालको कहाँनिर छ भन्दा हरितगृह प्रभाव है ग्रिन हाउस इफेक्टको बारेमा चाहिँ अवधारणा ल्याउने है। यो ग्रिन हाउस इफेक्ट छ है भनेर चाहिँ अवधारणा ल्याउने व्यक्ति को हुन् भन्दाखेरि बेरिन्जिन फेरियर, जो फ्रान्सका थिए र 1926मा चाहिँ उनले के गरेका थिए त भन्दाखेरि हरितगृह प्रभावको अवधारणा ल्याएका थिए। र अर्को यो सँगसँगै झुकिने खालको प्रश्न भनेको यहाँहरूको स्क्रिनमा मैले देखाएँ, सन् 1986मा वातावरणमा चाहिँ हरितगृह प्रभाव भएको तथ्य पत्ता लगाएर त्यसको बारेमा विवरण सार्वजनिक गर्ने वैज्ञानिक अथवा चाहिँ विवरण सार्वजनिक बिचमा भन्ने चाहिँ गीत त तपाईँहरूले सुन्नु नै भएको होला। अब बिचमा इन्टरनेटले पनि दुःख दिइरहन्छ। यो ओके, आवाज सुन्दै हुनुहुन्छ? मलाई सुन्दै हुनुहुन्छ? अब चाहिँ क्लियर भयो होला जस्तो लागिरहेको छ। मैले इन्टरनेट चेन्ज गरिसकेको छु। यहाँहरू सबैजनालाई फेरि पनि लोकसेवा ज्ञानमा स्वागत छ। यदि मलाई सुन्दै हुनुहुन्छ भने कृपया एकचोटि कमेन्ट गर्नुहोला। र हामी कहाँनिर थियौँ त भन्दाखेरि यो हामी हरितगृह प्रभावनिर थियौँ। आयो भन्दै हुनुहुन्छ? ओके, ठिक छ। अब यो सुनिराख्नु भएको छ ल, ठिक छ। अब चाहिँ यो हरितगृह प्रभावको बारेमा चाहिँ यो तथ्य बाहिर ल्याउने भनेका चाहिँ स्विडेनका, र हामीले हरितगृह प्रभावको अवधारणा ल्याउने भन्यो भने चाहिँ फ्रान्सका वैज्ञानिक बेरिन्जिन फेरियर, र हरितगृह प्रभावको तथ्य पुष्टि गर्ने अथवा चाहिँ पुष्टि यो छ है अवधारणा चाहिँ ल्याए यो हुनसक्छ अथवा चाहिँ हरितगृह प्रभाव पृथ्वीमा छ भन्ने कुरा चाहिँ बेरिन्जिन फेरियरले ल्याए भने त्यसलाई पुष्टि गरेका अथवा चाहिँ त्यसको तथ्य सार्वजनिक गरेका चाहिँ स्विडेनका अर्थशास्त्री आर्थिनसले हो। त्यसकारण यो आर्थिनस र बेरिन्जिन फेरियरमा चाहिँ तपाईहरू नझुकिनु होला भन्ने चाहिँ यहाँहरूलाई आग्रह गरेँ। अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। अर्को क्वेसन रहेको छ, ओजन तहमा सबैभन्दा सर्वाधिक क्षति पुर्याउने ग्यास है। यो ओजनलाई सबभन्दा बढी क्षति पुर्याउने ग्यास अथवा ओजन तह जसलाई चाहिँ पृथ्वीको सुरक्षा कवचका रूपमा लिइन्छ, त्यो ओजन तहलाई सबभन्दा बढी चाहिँ असर चाहिँ कुन ग्यासले पारिरहेको छ त भन्दाखेरि सिएफसी भन्नुभयो साथीले। सिएफसी ग्यासले है, जसलाई क्लोरोफ्लोरोकार्बन भनेर भनिन्छ, यो सिएफसी ग्यासले के गरेको छ त भन्दाखेरि ओजन तहलाई चाहिँ विनाश गर्नका लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। र ओजन तह भएन भने के हुन्छ त भन्दाखेरि परावैजनिक किरणहरू सूर्यका प्रत्यक्ष रूपमा पृथ्वीमा आउँछन्, जसले गर्दाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ छाला सम्बन्धी रोगदेखि लिएर धेरै किसिमले चाहिँ असर गर्ने गर्दछ। अब प्लास्टिक जन्य पदार्थ बाल्दाखेरि कुन ग्यास निस्किन्छ त भन्दाखेरि यही सिएफसी ग्यास निस्किन्छ हैन। प्लास्टिकसँग सम्बन्धित कुराहरू बाल्दाखेरि अथवा प्लास्टिक जन्य जुन फोहोरहरू हामीले जलाउँछौँ, त्यो जलाउँदाखेरि के निस्किन्छ त भन्दाखेरि सिएफसी ग्यास निस्किन्छ। त्यसकारण चाहिँ प्लास्टिक चाहिँ नेपालमा प्लास्टिकलाई चाहिँ प्लास्टिकका झोलाहरूलाई चाहिँ प्रतिबन्ध लगाउनेदेखि लिएर धेरै कुराहरू, जसले गर्दा के हुने रहेछ, क्लोरोफ्लोरोकार्बनको चाहिँ बढी क्लोरोफ्लोरोकार्बन उत्सर्जित भएर चाहिँ के हुने रहेछ, त्यसले वातावरणलाई सबैभन्दा धेरै असर गर्ने रहेछ भनेर बुझ्नु पर्यो। अब त्यसपछि
अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन हामी एकदम फटाफट जाउँ है। आज धेरै ढिलो पनि त्यति धेरै ढिलो पनि भएको छैनौँ हैन। वातावरण प्रदूषण भनेको के हो त भन्दाखेरि वातावरणमा आउने असन्तुलन। सामान्यतया वातावरण प्रदूषण रोगी हुनु अथवा चाहिँ शरीर स्वस्थ नहुनु भनेको के हो? जस्तो मलाई अहिले घाँटी दुखिरहेछ, यो भनेको के हो? रोग हो हैन। यो किन भएको त भन्दाखेरि शरीर सन्तुलन भएन हैन। शरीरमा चाहिँ तापक्रमको सन्तुलन भएन होला, अन्य कुराहरूको सन्तुलन भएन होला। जे पनि कुरामा असन्तुलन भयो भने के हुन्छ? त्यो बिग्रिन्छ, त्यो प्रदूषण हुन्छ हैन। अब त्यस्तै वातावरणमा चाहिँ असन्तुलन भयो भने के हुँदो रहेछ भन्दाखेरि वातावरण प्रदूषण हुँदो रहेछ। जस्तो अहिलेको काठमाडौँको हैन, जुन काठमाडौँको अहिलेको चाहिँ जुन वातावरण छ सबैभन्दा चाहिँ रिस्क अवस्थामा चाहिँ पुगिसकेको छ। अब अर्थवाच केसँग सम्बन्धित छ भनेर एकचोटि सोधेको थियो हैन। यो अर्थवाच चाहिँ केसँग सम्बन्धित छ त भन्दा वातावरणसँग सम्बन्धित छ। औ अर्थवाच केसँग सम्बन्धित छ? वातावरणसँग सम्बन्धित छ। अब युनेस्को स्थापना 1946 चाहिँ नोभेम्बर 16 मा चाहिँ हस्ताक्षर भएको थियो। तर चाहिँ विधिवत रूपमा चाहिँ यसको चाहिँ कार्य सम्पादनका कुराहरूदेखि लिएर अन्य कुरा 1946 मा भएको थियो। त्यसकारण चाहिँ यसको हस्ताक्षर हुने बित्तिकै चाहिँ स्थापना पनि मानिँदैन। तर कतिपयले चाहिँ त्यही हस्ताक्षरलाई पनि स्थापना भनेका छन्। तर खासमा चाहिँ हुनुपर्ने त स्थापना जुन हस्ताक्षर हुने बित्तिकै त्यही नै हो स्थापना। जहिलेदेखि काम सुरु गरोस्, जेसुकै गरोस् हैन। तर खासमा चाहिँ धेरै जसो तपाईहरुले यो क्वेशन चाहिँ फरक पाउन सक्नुहुन्छ। खासमा 1945 र 1946 बुकहरुमा डिफरेन्ट किन भएको त भन्दाखेरि कतिपयले के गर्नुभएको छ 1945 नोभेम्बर 16 मा जुन युनेस्को को स्थापना सम्बन्धी हस्ताक्षर भयो, त्यो हस्ताक्षरलाई नै स्थापना भएको मान्नु भएको छ भने कतिपयले 1946 लाई चाहिँ के गर्नुभएको छ, यो चाहिँ स्थापना भएको डेटका रूपमा लिनुभएको छ। त्यसकारण यो कुरामा पनि तपाईहरु नझुकिनु होला। 1945 र 46 दुवै कुरा कहिले स्थापना नै भनेर भन्यो भने अथवा चाहिँ हस्ताक्षरै भन्यो भने अब के भनेर क्वेशन सोध्छ, योमा पनि तपाईहरु अपडेट हुनु पर्यो भनेर चाहिँ यहाँहरुलाई मैले जानकारी गराएँ। अब हामी अर्को क्वेशनतर्फ जान्छौं। वासेल महासन्धि केसँग सम्बन्धित रहेको छ? यो पनि सोधेको प्रश्न है। वासेल महासन्धि चाहिँ केसँग सम्बन्धित रहेको छ? एकचोटि कमेन्ट गर्नु होला। हामी 71औं क्वेशनमा आइसकेका छौं र वासेल महासन्धि के हो त भन्दाखेरि वासेल महासन्धि भनेपछि त यो कुनै सन्धि सम्झौता जस्तो होला भन्ने खालको लाग्न सक्छ। त्यसकारण पनि झुकिनुहुन्छ। तर यो के हो त भन्दा जोखिमपूर्ण फोहोर मैलाहरूको केको जोखिमपूर्ण फोहोर मैलाहरूको ओसार पसारमा नियन्त्रण गर्ने व्यवस्था चाहिँ के हो त भन्दाखेरि वासेल महासन्धि हो। त्यसकारण यो वासेल महासन्धि फोहोर मैलाको ओसार पसारमा नियन्त्रण गर्ने, फोहोर मैलाको उचित व्यवस्थापन गर्ने सँग सम्बन्धित रहेको रहेछ भनेर बुझ्नु पर्यो। अब पृथ्वी दिवस कहिले मनाइन्छ? अस्ति हामीले क्विज प्राइजको क्वेशनमा पनि सोधेका थियौं। पृथ्वी दिवस चाहिँ अप्रिल 22 मा मनाइन्छ है। पृथ्वी दिवस कहिले मनाइन्छ त भन्दा अप्रिल 22 मा मनाइन्छ। त्यसै गरेर अर्को क्वेशन रहेको छ, प्रत्येक वर्ष अप्रिल 22 का दिन मनाइने पृथ्वी दिवस कहिलेदेखि मनाउन सुरु गरियो त भन्दा यो सन् 1970 देखि चाहिँ के गरिएको थियो, पृथ्वी दिवस चाहिँ मनाउन सुरु गरिएको थियो भनेर बुझ्नु पर्यो। अर्को चाहिँ प्रश्न चाहिँ यो क्वेशन नेपालको भूगोलसँग सम्बन्धित प्रश्न पनि भयो। सगरमाथाको आधार शिविर कालापत्थरमा बसेको मन्त्री परिषद बैठकको सम्झनामा एउटा स्मारक बनाइएको छ हैन। किन बसेको थियो त भन्दाखेरि वातावरण प्रदूषण अथवा चाहिँ वातावरण असन्तुलन हुँदै गइरहेको छ। अब हिमालको हिउँहरू पक्लेर चाहिँ नाङ्गा हिमालहरू चाहिँ देखिन थालिसके ग्लोबल वार्मिङले हैन। यो वातावरण सम्बन्धी जनचेतना जगाउनका लागि अथवा चाहिँ विश्वको ध्यान आकर्षण गर्नका लागि यो चाहिँ वातावरणसँग सम्बन्धित विषयमा चाहिँ सबै चाहिँ गहन हुनुपर्छ, यो विषयमा पनि ध्यान दिनुपर्छ भन्ने चेतना चाहिँ फैलाउनका लागि र जानकारी दिनका लागि चाहिँ के गरियो भन्दाखेरि सगरमाथाको आधार शिविर कालापत्थरमा चाहिँ नेपाल सरकारको मन्त्री परिषद बैठक बस्यो। त्यो बसिसकेपछि त्यो बसेको सम्झनामा एउटा स्मारक बनाइएको थियो जसलाई प्लेटो भन्नुभएको छ। कालापत्थर प्लेटो भनेर चाहिँ के गरियो, त्यो स्मारक बनाइएको छ। त्यसकारण कालापत्थर प्लेटो चाहिँ कहाँ छ त भन्दाखेरि कालापत्थरमै रहेको छ। यो कहाँ पर्छ त कालापत्थर भन्दा सगरमाथाको आधार शिविर हो, यो सोलुखुम्बुमा रहेको छ भन्ने कुरासम्म यहाँहरूले बुझ्नु पर्यो। अब रामसार वेटल्यान्ड कन्जर्भेसन अवार्डको स्थापना चाहिँ है
रामसार वेटल्यान्ड कन्जर्भेसन अवार्डको स्थापना चाहिँ कहिले भयो त भन्दाखेरि यो सन् 1997 मा चाहिँ यसको स्थापना भएको हो भनेर यहाँहरूले बुझ्नु पर्यो है। ओके, अब अर्को क्वेसन रहेको छ कृत्रिम प्राकृतिक वातावरण सृजना गरेर, हैन प्राकृतिक रूपमा होइन, कृत्रिम तर प्राकृतिक जस्तै वातावरणलाई सृजना गरेर, जस्तै बेमौसमी तरकारी भन्छ नि, मौसम अनुकूलको होइन तर मौसमलाई पनि कृत्रिम वातावरण बनाएर मौसम अनुसारको जस्तै वातावरण बनाएर चाहिँ जुन खेतीपाती गरिन्छ अथवा चाहिँ सागसब्जीहरू तरकारीहरू उत्पादन गरिन्छ, त्यस्तै कृत्रिम प्राकृतिक वातावरणको सिर्जना गरेर जीवजन्तुहरूको संरक्षण गर्ने कार्यलाई, जसलाई चाहिँ के गरिन्छ त भन्दाखेरि यो कृत्रिम वातावरण सिर्जना गरेर के गरिन्छ, धेरै जीवजन्तुहरूको चाहिँ विभिन्न तपाईहरुले चाहिँ गोही संरक्षण केन्द्र भन्नुभएको होला, त्यो के हो त भन्दाखेरि प्राकृतिक वातावरण सिर्जना गरेर जीवजन्तुको संरक्षण गरेको हो, हैन। त्यस्तोलाई चाहिँ कृत्रिम वातावरणको सिर्जना गरेर चाहिँ हैन जीवजन्तुहरूको चाहिँ संरक्षण गर्ने कार्यलाई परस्थानीय संरक्षण भनिन्छ है, परस्थानीय संरक्षण भनेर भनिन्छ। ग्रीन हाउसबाट चाहिँ के गरिन्छ, ग्रीन हाउसबाट तरकारी उत्पादन गरिन्छ, तर यहाँनिर के थियो त भन्दाखेरि तपाईहरुलाई जीवजन्तुहरूको संरक्षण गर्ने कार्य, यो त तरकारी उत्पादन गर्ने कार्य भएन, ग्रीन हाउसबाट के गरिन्छ, तरकारी उत्पादन गरिन्छ। त्यो ग्रीन हाउसबाट तरकारी उत्पादन गर्नु भनेको पनि के हो त भन्दाखेरि कृत्रिम प्राकृतिक वातावरण सिर्जना गरेको हो। त्यस्तै त्यही कृत्रिम प्राकृतिक वातावरणको सिर्जना गरेर कुनै जीवजन्तुहरूको संरक्षण गरिन्छ भने त्यस्तो किसिमको संरक्षणलाई चाहिँ के भनिन्छ भन्दाखेरि परस्थानीय संरक्षण भनेर भनिन्छ भनेर बुझ्नु पर्यो। अब नेपाल वातावरण पत्रकार समूहहरूको संलग्नतामा स्थापित एफएम कुन हो त भन्दाखेरि यो सगरमाथा एफएम, सगरमाथा एफएम नेपाल वातावरण पत्रकार समूहहरूको संलग्नतामा स्थापित भएको एफएम हो। यो अहिले पनि रहेको छ है। ह्यापी बर्थडे भन्दै हुनुहुन्छ माइ लर्ड प्रभु। कसको बर्थडे हो आज? मेरो बर्थडे होइन हौ साथीहरू, मेरो बर्थडे चाहिँ होइन है आज। ओके, मेरो बर्थडे चाहिँ होइन ल आज। ओके, विश्व वन महोत्सव कहिले मनाइन्छ? विश्व वन महोत्सव चाहिँ कहिले मनाइन्छ है? विश्व वन महोत्सव चाहिँ मार्च 21 मा चाहिँ के गरिन्छ त भन्दाखेरि विश्व वन महोत्सव मनाइन्छ भन्ने कुरालाई यहाँहरूले मार्च 21 है। मार्च 22 मा के मनाइन्छ? भर्खर योभन्दा पहिला तपाईहरुलाई सोधेको प्रश्न। विश्व वन महोत्सव चाहिँ मार्च 21 मा मनाइन्छ भने पृथ्वी दिवस कहिले मनाइन्छ? भर्खरै योभन्दा अगाडिको क्वेशन है। ओके, अब नेपाल सरकार र इसिमोडको आयोजनामा है, इसिमोडको कार्यालय नै यो दापाखेलमा रहेको छ हैन। अब यो नेपाल सरकार र इसिमोडको आयोजनामा हिमाल भएका देशहरूको अन्तर्राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको थियो? नेपाल सरकारको आयोजनामा चाहिँ भन्दा 2068 चैत 23 र 24 मा भएको थियो। अब अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय कहाँ रहेको छ? अब यो संग्रहालय र उद्यानमा तपाईहरु झुकिनुहुन्छ, त्यसकारण मैले तपाईहरुलाई पहिल्यै भने अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय कहाँ रहेको छ भनेर भने। अब यो अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय पर्वत संग्रहालय, अन्तर्राष्ट्रिय पर्वत संग्रहालय र उद्यान पनि छ। अब मैले अहिले सोधेको भनेको यहाँनिर तपाईहरु झुकिनुहुन्छ, कमेन्ट गर्नु होला। ओके, ओके ल, सबैजना साथीहरूले मिलाउनु भयो है। अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय चाहिँ कहाँ रहेको छ त भन्दाखेरि कास्कीमा रहेको छ है, कास्कीमा रहेको छ। उद्यान चाहिँ धुलीखेल भन्नुभएको छ, धुलीखेल होइन हो, नुवाकोट हो साथी है। उद्यान चाहिँ कहाँ रहेको छ त भन्दाखेरि नुवाकोटमा है, नुवाकोटमा रहेको छ। अब अर्को क्वेशन, पोखरामा निर्माण गरिएको अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय है, अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय पोखरामा रहेको छ। कहाँ? कास्कीको पोखरामा रहेको छ भने यो कहिलेदेखि खुल्ला गरियो त भन्ने प्रश्न पनि अर्को महत्त्वपूर्ण प्रश्नका रूपमा रहेको छ। नुवाकोटमा चाहिँ उद्यान हो, अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय चाहिँ कास्कीको पोखरामा हो। यति कुरा चाहिँ यहाँहरूले चाहिँ यसबाट चाहिँ बिर्सिन भएन है। अब पोखरामा निर्माण गरिएको जुन अन्तर्राष्ट्रिय
पर्वतीय सङ्ग्रहालय अथवा पर्वत सङ्ग्रहालय भनौँ हैन, खासमा पर्वतीय सङ्ग्रहालय नै छ नाम। पर्वतीय सङ्ग्रहालय कहिले खुल्ला गरिएको हो त सर्वसाधारणका लागि भन्दा 1961 भन्नुभयो। खासमा 1 वर्ष घटाउनुहोस् है। 1960 देखि चाहिँ के गरिएको त भन्दाखेरि अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय खुल्ला गरिएको हो र कहिले अथवा कति गते भन्दाखेरि माघ 23 गते चाहिँ के गरिएको हो, पोखरामा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय खुल्ला गरिएको हो। अब नेपालमा सर्वप्रथम फोहोर मैला नीति चाहिँ कहिले ल्याइयो? अब फोहोर मैला नीति भन्दा पनि फोहोर मैला व्यवस्थापन नीति है। यहाँनिर फोहोर मैला व्यवस्थापन नीति 2053 मा होइन 52 मा जनसङ्ख्या चाहिँ मन्त्रालयको स्थापनासँगै चाहिँ सँगसँगै चाहिँ भएको रहेछ भनेर बुझ्नु पर्यो है। ओके, अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। अर्को क्वेसन रहेको छ, ओके, नेपालमा सर्वप्रथम फोहोर मैला नीति कहिले ल्याइयो भन्दा 2052 मा। 2052 मा फोहोर मैला व्यवस्थापन नीति है, फोहोर मैला नीति होइन, फोहोर मैला व्यवस्थापन नीति 2052 मा ल्याइयो। त्यसै गरेर अर्को प्रश्न रहेको छ, एरोबिक भनेको के हो त है? एरोबिक भन्ने यो जुन शब्दले के बुझाउँछ? एरोबिक शब्दले के बुझाउँछ अथवा एरोबिक भनेको के हो? एरोबिक भनेको चाहिँ के हो त? अब यहाँनिर चाहिँ मेरो चाहिँ मलाई ह्याप्पी बर्थडे भनेर चाहिँ यहाँनिर अहिले बेला नकुबेला चाहिँ ह्याप्पी बर्थडे कहाँ चैततिर छ, अहिले चाहिँ ह्याप्पी बर्थडे भनेर कमेन्ट गर्नुहुने साथीको चाहिँ यहाँ मैले पत्ता लगाएँ, कसले कमेन्ट गर्नुभएको रहेछ भनेर। तपाईँहरू चाहिँ साथीहरूले चाहिँ आज चाहिँ ह्याप्पी बर्थडे चाहिँ होइन है, कन्फ्युजमा नपर्नु होला। साथीहरू अलि धेरै फटाइ पनि गर्नुहुन्छ क्या, बिचमा रमाइलो गरिरहनु हुन्छ, हामी पनि नाच्नुपर्छ बिचमा भने जस्तै हैन। अब एरोबिक भनेको चाहिँ अक्सिजनयुक्त वातावरण है। अक्सिजन वातावरणमा चाहिँ अक्सिजनको कम छ भने अक्सिजनयुक्त वातावरणको सिर्जना गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि एरोबिक हो है। एरोबिक भनेको अक्सिजनयुक्त वातावरणको सिर्जना गर्नु है। अब बिओडी भनेको बायोलोजिकल अक्सिजन डिमान्ड हो भने सिओडी भनेको के हो है? बायोलोजिकल अक्सिजन डिमान्ड भनेको बिओडी केसँग सम्बन्धित छ अथवा बिओडीको प्रारूप के हो भन्दाखेरि यो अझ धेरै जसो चाहिँ यो के अरे स्वास्थ्य सेवातिरको तयारी गरिराख्नु भएको साथीहरूलाई चाहिँ यसको धेरै थाहा हुन्छ हैन। अब बिओडी भनेको बायोलोजिकल अक्सिजन डिमान्ड हो भने सिओडी भनेको चाहिँ के हो त है? ओके, सिओडी भनेको के हो? सिओडी भनेको लोकसेवा ज्ञानको लगइन कोड हो भन्नु होला नि फेरि होइन है। फेरि सिओडी भनेको केमिकल अक्सिजन डिमान्ड हो है। बायोलोजिकल अक्सिजन डिमान्ड र केमिकल अक्सिजन डिमान्ड है। सिओडी कोड भनेको चाहिँ फेरि सिओडी कोड होइन, अब यो लगइन कोड चाहिँ होइन। कोड भनेको चाहिँ के हो त भन्दाखेरि केमिकल अक्सिजन डिमान्ड सिओडी को प्रारूप र बिओडी भनेको बायोलोजिकल अक्सिजन डिमान्ड है। कार्बन अक्सिजन डिमान्ड पनि भन्नुभयो, केमिकल चाहिँ अक्सिजन डिमान्ड हो है, कार्बन अक्सिजन डिमान्ड हो के? ओके, ठिक छ। अब चाहिँ अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन नेपालको नेट भन्दै हुनुहुन्छ। अब के गर्नु साथीहरू, यस्तै हो, कहिलेकाहीँ बिचमा नेट चाहिँ गइहाल्यो भने पनि हामी अर्को नेट चेन्ज गर्छौँ। त्यो नेट चेन्ज गर्नसम्मको लागि केही समय चाहिँ हामी चाहिँ सम्पर्कविहीन जस्तै हुन सक्छौँ। त्यस्तो बेलामा यहाँहरूले फेरि लोकसेवा ज्ञान सर्च गरेर आउनु होला र सबैजनाले एकचोटि फटाफट लाइक गरिदिनु होला। 368 जना साथीहरू जोडिसक्नु भएको छ। आज हामी चाहिँ अन्तिममा मात्रै लाइभ क्विज गेम खेल्नेछौँ। अब हामीसँग चाहिँ थोरै क्वेसनहरू बाँकी छन्। सबैजना नेपालमा वातावरण संरक्षण ऐन 2053 सालमा आएको भन्दै हुनुहुन्छ। सही जवाब रहेको छ 2053 साल माघ 17 मा चाहिँ के भएको वातावरण संरक्षण ऐन आयो भने रात दिन अक्सिजन दिने बिरुवा, अक्सिजन एउटा कुनै रुखले चाहिँ बिरुवाले दिनमा औसत 2.7 केजी सम्म चाहिँ के गर्न सक्छ भन्दाखेरि अक्सिजन उत्सर्जन गर्न सक्छ। तर उनीहरूले अक्सिजन चाहिँ बिरुवाले अक्सिजन 24 घण्टा दिइरहन्छ भन्ने चाहिँ होइन। बिरुवाले अक्सिजन लिन्छ पनि, तर कस्तो अवस्थामा चाहिँ अक्सिजन फ्याँक्छ त भन्दाखेरि खाना बनाउँदाखेरि अक्सिजन फ्याँक्छ, अरू बेलामा चाहिँ अक्सिजन लिन्छ। रातको समयमा उनीहरूले खाना नबनाउने भएको हुनाले चाहिँ के गर्छ, अक्सिजन लिन्छ। त्यसकारण राति जङ्गलमा सुत्नु हुँदैन किन भनेर भन्छ। अक्सिजन चाहिँ के गर्छ, बिरुवाहरूले पनि लिन्छ। सबै बिरुवाहरूले अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने नै हो, तर खाना बनाउँदाखेरि अक्सिजन के गर्छ, फाल्छ
भने अब रात दिन अक्सिजन दिने बिरुवा चाहिँ तुलसी भन्नुभयो साथीहरूले। यो मान्छेको सास जान लाग्यो भने तुलसीको मठको छेउमा राख्नुपर्छ भन्ने अझै पनि चलन छ हैन। यो तुलसीको मठमा चाहिँ अथवा चाहिँ यो तुलसीको बोट नजिकै लगेर किन चाहिँ राख्छन् त भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि अन्य बिरुवाहरूले के गर्छन् त भन्दाखेरि खाना बनाउने बेलामा मात्रै अक्सिजन फाल्छन्, अरू बेलामा अक्सिजन लिन्छन्। तर यो तुलसीले चाहिँ के गर्छ त भन्दाखेरि रात दिन अक्सिजन दिने चलन रहेको छ। यो हिन्दू परम्परा अनुसार चाहिँ घरको अगाडि चाहिँ एउटा मठ जस्तो बनाएर तुलसी रोप्छन् नि। हो यो अत्यन्तै वैज्ञानिक छ र तपाईहरुले चाहिँ धार्मिक आस्था नराख्ने अथवा तपाई बौद्ध क्रिस्चियन जे हुनु भयो भने यो तुलसीको बोट रोप्नु भयो भने के हुन्छ, यसले चाहिँ सधैँ अक्सिजन दिइरहन्छ, जसले गर्दा तपाईहरु पनि स्वस्थ भइरहनुहुन्छ हैन। त्यसकारण एन्सर अघि आउँछ सर भन्नुभएको छ, यो तपाईले रिफ्रेश नगर्नु भएको भएर होला सायद। यो तपाईहरुकोमा नेट स्लो छ, साथीहरुकोमा फास्ट छ, त्यो भएको हुनाले अलिकति केही मिली सेकेन्ड भए पनि उहाँहरुकोमा अगाडि पुगिसकेको हुन्छ, त्यसले गर्दा हो है। अब सबैभन्दा बढी अक्सिजन दिने चाहिँ कुन हो त भन्दाखेरि पिपल हो। फेरि तपाईहरुले एउटा अर्को चाहिँ भ्रममा किन पर्नु भएन भन्दाखेरि तुलसीले रात दिन अक्सिजन दिन्छ भन्ने बित्तिकै त्यसैले मात्रै सबैभन्दा बढी अक्सिजन दिन्छ भन्ने चाहिँ होइन है। अब तुलसीले मात्रै दिन्छ त दिँदैन, तुलसीले रात दिन चाहिँ दिन्छ, तर सबभन्दा बढी अक्सिजन दिने बिरुवा भनेको चाहिँ पिपल हो। पिपलले बढी अक्सिजन दिन्छ, यसले राति अक्सिजन नदेला तर दिउँसो चाहिँ म्याक्सिमम दिन्छ भने तुलसीले के गर्छ त भन्दाखेरि सधैँ अक्सिजन दिइरहन्छ भनेर बुझ्नु पर्यो। अब नेपालमा प्रत्येक वर्ष कति डिग्री तापक्रम चाहिँ वृद्धि भएको अनुमान गरिएको छ त भन्दाखेरि 0.6 पछिल्लो समयमा चाहिँ सही 0.6 चाहिँ डिग्री सेल्सियसका दरले बढिरहेको चाहिँ अनुमान गरिएको छ। यो अनुमान हो है साथीहरु, फेरि यो है यो अनुमान हो, अनुमान तलमाथि हुन सक्छ हैन, तर हनुमानको पुच्छर तलमाथि भयो जस्तै बेर्या जस्तै हैन। अब कि बामरी भनेको ठाउँ के भन्नुभएको थियो, क्वेशन गइहाल्यो। बामरी भएको ठाउँमा सर्प आउँदैन है भन्नुभएको रहेछ। ल ठिक छ, यो मलाई थाहा थिएन। अब यो तपाईहरुलाई थाहा छ भने चाहिँ बामरी अब सर्प आउने ठाउँमा हुनुहुन्छ भने बामरीको बोट पनि रोप्नु पर्ने हो। अब माटोको अम्लीयपन चाहिँ केमा नापिन्छ, पीएच स्केलमा नापिन्छ। यो तपाईहरुले साइन्समा पनि पढ्ने कुरा भयो। अब नेपालको कुन शहरलाई साइकल सिटी भनेर चिनिन्छ त? सबभन्दा बढी साइकल प्रयोग गर्ने राष्ट्र भनेको चाहिँ कुन हो त भन्दाखेरि चीन हो। चीनमा सबभन्दा बढी साइकलको प्रयोग गरिन्छ भने नेपालको कुन शहरलाई साइकल सिटीका नामले चिनिन्छ त? 386 जना 388 जना पुगिसक्नु भएको छ। एकचोटी सबैजनाले लाइक गरिदिनु होला, शेयर गर्नुभएको छैन भने शेयर गर्नु होला। र आज हामी अन्तिममा चाहिँ लाइभ क्विज गेम खेल्ने छौं है। जति 100 जना साथीहरु हुनुहुन्छ एउटा मात्रै क्वेशन सोध्छु, सबैजनाले 100 को रिचार्ज कार्ड पाउनु हुनेछ। आज चाहिँ मिस्टेकली हिजो मैले चाहिँ आफैले चाहिँ 100 को रिचार्ज कार्डको क्वेशन यहाँहरुलाई सोधेको थिएँ। खासमा चाहिँ नियमअनुसार 50-50 को सोध्नु पर्ने हो। 100 को सोधेको हुनाले फेरि साथीहरुले 100 नै भन्नुभएको रहेछ। यहाँ के रे 50 भन्नुभएको भएर चाहिँ पहिलाको हो कि भन्ने हिसाबले पनि मैले 50-50 को चाहिँ यहाँहरुलाई चाहिँ उपलब्ध गराएँ। अब जो साथीहरुको 50 मात्रै आएको छ, 100 आउनु पर्ने ठाउँमा चाहिँ तपाईहरुले चाहिँ पठाउँदाखेरि पनि के लेखेर पठाइदिनु होला भने नाम, फोन नम्बर, अनि त्यसपछि कुन नम्बरमा रिचार्ज गर्ने हो त्यो नम्बर है फोन नम्बरको ठाउँमा। अनि त्यसपछि एपिसोड अब आज 202 को छ भने एपिसोड 202 को 100 को रिचार्ज भनेर चाहिँ लेखिदिनु होला है। त्यो गर्नुभयो भने सजिलो हुन्छ, किनभने चाहिँ तपाईहरुले चाहिँ 202 को मात्रै भन्नुभयो भने फेरि 50-50 कै बानी परिरहेको हुनाले फेरि 85 को मात्रै आउन सक्छ है। जसको 50 को आएको छ उहाँहरुको फेरि 50 थप आउनेवाला छ है। त्यसको लागि टेन्सन नलिनु होला। अब नेपालको कुन शहरलाई साइकल सिटी भन्दाखेरि धरानलाई के भनिन्छ, साइकल सिटीका रूपमा चिनिन्छ भने 402 जना पुगिसक्नु भएको छ। आज हामी 400 को रिचार्ज कार्डको चाहिँ के गर्ने छौं, क्वेशन सोध्ने छौं। यहाँहरु सबैजनाले के गर्नु होला, अझै पनि शेयर गर्न चाहिँ नभुल्नु होला। अब WWF के सँग सम्बन्धित छ है, WWF के सँग सम्बन्धित छ त भन्ने क्वेशन यहाँहरुको लागि आइसकेको छ है। यहाँहरुको स्क्रिनमा 92औं प्रश्न WWF चाहिँ केसँग सम्बन्धित छ त भन्दा वातावरणसँग सम्बन्धित छ, किनभने हामी वातावरणसँग सम्बन्धित विषयमा नै के गरिरहेका छौं। वर्ल्ड वाइल्ड लाइफ फन्ड भन्नुभएको छ, ठीक छ, वातावरणसँग सम्बन्धित चाहिँ रहेको छ। र वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ
के अरे यो कहिले भएको थियो भन्ने क्वेसन आयो। अब कहाँ भएको थियो भन्ने क्वेसन पनि छ यहाँनिर। वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन है, फेरि यो चाहिँ महत्त्वपूर्ण पनि छ है, मुख्य पुरा महत्त्वपूर्ण हुन्छ भनेको जस्तै वातावरण सम्बन्धी पहिलो 296 जना साथीहरूलाई लाइक गर्न चिसो चिसो लागिरहेको होला, अल्छी पनि लागिरहेको हो कि सबैजनाले चाहिँ एकचोटि लाइक गरिदिनु होला है। अब वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ कहिले भयो त भन्दाखेरि 1992 89 पनि भन्नुभएको छ। 89 कसले भन्नुभयो भन्दाखेरि ओके 89 भन्ने साथीको नाम ठ्याक्कै याद गर्न पाइनँ मैले। 89 है 1989 मा के भएको थियो त भन्दा वातावरण सम्बन्धी के भएको थियो पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। 1989 को कहिले भन्दा मार्च 11 मा भएको थियो। र वातावरण सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भएको थियो भनेर पनि यहाँहरूलाई सोध्न सक्छ। त्यसकारण नेदरल्यान्डको हेगमा चाहिँ भएको थियो भनेर पनि यहाँहरूले बुझ्नु पर्यो। ओके, अब यति जानकारी गराइसकेपछि तपाईँहरूलाई एउटा सानो जानकारी गराउँ। यसमा चाहिँ अहिले लोकसेवा ज्ञानमा चाहिँ स्वास्थ्य सेवातर्फका कक्षाहरू पनि भइरहेका छन्। स्टाफ नर्स, एचएस, सिएमए, एएनएमका कक्षाहरू पनि भइरहेका छन्। यहाँहरू सबैजनाले सम्पर्क गर्नुहोला। नेपाल राष्ट्र बैङ्कको प्रथम पत्रको भइरहेको छ अहिले कक्षाहरू। र अन्य तपाईँहरूले चाहिँ खरिदार, नासु, अधिकृत, असय इन्सपेक्टर, शैक्षिक सेवा लगायत सबैका कक्षाहरू भइरहेका छन्। यहाँहरू चाहिँ अनलाइन कक्षा पढ्न चाहनुहुन्छ भने अथवा घर बसेरै लोकसेवा आयोगको तयारी गर्न चाहनुहुन्छ भने सबैजनाले लोकसेवा ज्ञानमा सम्पर्क गर्नुहोला भन्दै अब अर्को क्वेसनतर्फ जाउँ। स्मृति वन 91 केसँग सम्बन्धित रहेको छ र हामीसँग अब 115 वटा क्वेसन छन्। 115 वटामा हामी 94औंमा पुगिसकेका छौँ है। एनएससी को छ कि नै भन्दै हुनुहुन्छ। एनएससी को पनि छ। एनएससी को अहिले जीके को भइरहेको छ साथीहरू। अब इङ्ग्लिसको केही दिनमा हुन्छ र यहाँहरूले चाहिँ विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने सम्पर्क गर्नुहोला है। तपाईको फुल कोर्स लिनुभयो भने 1200-1300 रुपैयाँ पर्छ, 1300-1400 रुपैयाँ पर्छ एउटा कोर्स, एउटा मात्रै पेपरको। तर छुट्टा छुट्टै लिनुभयो भने त चाहिँ तपाईँहरूलाई 2500 पर पेपर छ। त्यो भएको हुनाले यहाँहरूले एकमुष्ट लिनुभयो भने चाहिँ तपाईँहरूले किताब किन्ने मूल्यभन्दा पनि सस्तो छ अनलाइन क्लासको फी। यहाँहरूले जोइन भएर पढ्न सक्नुहुन्छ। र स्मृति वन 91 केसँग सम्बन्धित छ त भन्दाखेरि यो वातावरणसँगै सम्बन्धित छ, किनभने आज हामी वातावरण विशेष एपिसोडमै छौँ। अब ओजन तहको प्वालबारे सर्वप्रथम जानकारी दिने को है। ओजन तहको प्वाल, ओजन तहलाई सबभन्दा बढी असर गर्ने ग्यास भनेको CFC ग्यास, जसलाई क्लोरोफ्लोरोकार्बन भनेर पनि तपाईँहरूले चाहिँ चिन्नुहुन्छ भने यो ओजन तहको प्वालबारे सर्वप्रथम कुन चाहिँ यानले जानकारी दिएको थियो त भन्दाखेरि जस्तो तपाईँहरूले यो कुन यान भन्ने बित्तिकै त ब्रह्माण्डसँग सम्बन्धित टपिक जस्तो पनि भयो। तर ओजन तह भनेर जोडिसकेपछि के भयो, यो चाहिँ के भयो त भन्दाखेरि वातावरण अन्तर्गतको पनि भयो। कहिलेकाहीँ साथीहरूले यो त हाम्रो सिलेबसमा छैन किन पढाएको भन्नुहुन्छ नि। हो, यो तरिकाले चाहिँ एक अर्का टपिकहरूसँग चाहिँ जोडिएका हुन्छन् विषयवस्तुहरू, जसले गर्दाखेरि तपाईँहरूको सिलेबसमा नभए पनि त्यहाँबाट सोध्न सकेको अथवा योभन्दा पहिलाको इक्जाममा सोधेको हुनाले चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ तपाईँहरूको सिलेबसमा नभएको टपिक पनि तपाईँहरूको सोधेको छ भने त्यस्तो कन्डिसनमा हामीले त्यो टपिकहरू पनि राखिदिएका छौँ है। त्यो भएको हुनाले आफ्नो सिलेबसमा नभएको टपिकलाई सरसर्ती हेर्ने चाहिँ हो, पुरै फोकस भएर पढ्न त जरुरी छैन, तैपनि पढ्न चाहिँ पर्छ एकचोटि है। अब ओजन तहको पालबारे निम्बस सेवन भन्नुभयो, यो एकचोटि फेसबुक क्विजमा पनि सोधिसकेको प्रश्न थियो, धेरैजनाले मिलाउनु भएको थियो। अब गोबर ग्यासबाट सबैभन्दा बढी उत्सर्जित हुने ग्यास भनेको कुरो मिथेन हो हैन। मिथेन ग्यास के छ त भन्दाखेरि सबैभन्दा बढी चाहिँ के छ त उत्सर्जित हुन्छ कहाँबाट? गोबर ग्यासबाट है। गोबर ग्यासबाट सबैभन्दा बढी उत्सर्जन हुने ग्यास भनेको चाहिँ मिथेन ग्यास हो भनेर यहाँहरूले बुझ्नु पर्यो। त्यसै गरेर नेपाल सरकार UN पार्क कहाँ रहेको छ? खासमा नेपाल सरकार UN पार्क भनेर त भनिदैन, यसलाई चाहिँ भन्ने भनेको UN पार्क कहाँ छ भनेर सोध्छ हैन। UN पार्क कहाँ छ भनेर सोध्छ। अब आधिकारिक नाम भनेको नेपाल सरकार UN पार्क हो है। नेपाल सरकार UN पार्क भनेर भन्यो भने नझुकिनु होला। र सँगै तपाईलाई UN पार्क मात्रै कहाँ छ भनेर पनि सोध्न सक्छ, त्यो अवस्थामा पनि यहाँहरू नझुकिनु होला। UN पार्क बागमती नदीको किनारमा रहेको छ। बागमतीमा भन्नुभएको छ, बागमती नदीको किनारमा रहेको छ। अब कहिलेकाहीँ यहाँनिर काठमाडौँतिरै हुनुहुन्छ भने जहाँ साथीहरू पुगी पनि सक्नुभएको होला हैन। UN पार्क बागमती नदीको किनारमा रहेको छ। अलिअलि जङ्गल छ हैन, बिचमा कुर्सी राखिदिएको छ, त्यही हो पार्क है। अब हाल नेपालमा जैविक विविधताको संरक्षण कुन कानुन अन्तर्गत गरिन्छ त है? नेपालमा जे जति जैविक विविधताहरूको चाहिँ संरक्षण गर्नका लागि चाहिँ
यो संरक्षण गर्नका लागि एउटा ऐन रहेको छ, संरक्षण गर्नका लागि एउटा कानुन रहेको छ हैन। नेपालको मूल कानुनको रूपमा चाहिँ संविधान रहे जस्तै नेपालको जैविक विविधताको संरक्षण गर्नका लागि पनि एउटा ऐन रहेको छ हैन। त्यो कुन ऐन अन्तर्गत चाहिँ जैविक विविधताको संरक्षण गरिन्छ त है, 2053 भन्नुभएको छ, वातावरण संरक्षण ऐन 2053 नै हो। यहाँहरूलाई बधाई छ है। नेपालमा जैविक विविधताको संरक्षण वातावरण संरक्षण ऐन 2053 अनुसार चाहिँ गरिन्छ है। वातावरण संरक्षण ऐन कहिले आएको रहेछ त 2053 मा। वातावरण संरक्षण ऐन 2053 अनुसार चाहिँ नेपालको जैविक विविधताको संरक्षण गरिँदो रहेछ भनेर बुझ्नु पर्यो। अब वातावरण संरक्षण सम्बन्धी पृथ्वी शिखर सम्मेलन कहिले र कहाँ भएको थियो है। वातावरण संरक्षण सम्बन्धी पृथ्वी शिखर सम्मेलन है। पृथ्वी शिखर सम्मेलन भनेको युएनको सबैभन्दा ठुलो सम्मेलन हो, तर वातावरण सम्बन्धीकै हो यो पनि। तर के हो त भन्दाखेरि पहिलो सम्मेलन चाहिँ होइन। पहिलो सम्मेलन चाहिँ 1989 मार्च 11 मा नेदरल्यान्डमा भएको थियो भने यो पृथ्वी शिखर सम्मेलन पनि केसँग सम्बन्धित हो त भन्दाखेरि वातावरण संरक्षणकै लागि भएको चाहिँ सम्मेलन हो। र यो सम्मेलन चाहिँ कहाँ भएको थियो त भन्ने क्वेसन चाहिँ यहाँहरूलाई सोधो। अब यो कहाँ भएको थियो र कहिले भएको थियो भन्ने कुरा पनि एकदमै तपाईहरुका लागि महत्त्वपूर्ण प्रश्न हो। यो कहिले भएको थियो त भन्दाखेरि 1992 मा भएको थियो, जुन 3 देखि 14 सम्म चलेको थियो यो सम्मेलन। भने यो सम्मेलन कुन ठाउँमा भएको थियो त भन्दा ब्राजिलको रियो द जेनेरियोमा चाहिँ यो सम्मेलन भएको थियो भनेर बुझ्नु पर्यो। यो पृथ्वी शिखर सम्मेलन के हो त भन्दाखेरि संयुक्त राष्ट्र संघको सबैभन्दा ठुलो सम्मेलन भनेर पनि चिनिन्छ, हालसम्मकै सबैभन्दा ठुलो सम्मेलन है। अब हामीसँग अब यो 100औं क्वेशन पछि हामीसँग 15 वटा क्वेशन बाँकी छन्, त्यसपछि हामी लाइभ क्विज गेम खेल्ने छौं है त। ओके, अब काठमाडौँ उपत्यकामा कहिलेदेखि सवारी प्रदूषण जाँच गर्न थालियो है। सवारी साधनको मापदण्ड केसँग सम्बन्धित छ, युरो 1 भनेर केसँग सम्बन्धित छ भन्दा सवारी साधनको मापदण्डसँग सम्बन्धित छ भनेर पढ्यौं। अब त्यो सवारी साधनको मापदण्ड अन्तर्गतै रहेर काठमाडौँ उपत्यकामा चाहिँ कहिलेदेखि चाहिँ सवारी प्रदूषण चाहिँ जाँच गर्न थालिएको हो त है। कहिलेदेखि सवारी प्रदूषण जाँच गरिएको हो। ओके, सवारी प्रदूषण 2056 भनेर साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ। नेपाल यो सवारी प्रदूषण यो 56 भनेको टेम्पो निष्कासन गरेको हो कि साथीहरू हैन, एकचोटीमा त्यो क्वेशनतिर पनि आउला। तर सवारी प्रदूषण भनेको 2051 सालदेखि गरिएको हो हैन। उपत्यकाबाट चाहिँ त्यो चाहिँ डिजेल टेम्पोको निष्कासन चाहिँ कहिले गरिएको भन्ने कोही एन्सर पनि धेरैजना साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। तर काठमाडौँ उपत्यकामा चाहिँ सवारी प्रदूषणको जाँच गर्न थालेको भनेको 2051 देखि हो है। 2051 वैशाख 1 गतेदेखि चाहिँ काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच गर्न थालियो। अब त्यसपछि तपाईँ डिजेल टेम्पोको पनि कुरा गर्दै हुनुहुन्छ। अब एकछिनमा हामी डिजेल टेम्पोतिर पनि आउँला। अहिलेलाई चाहिँ ओकेटेक्स 100 चाहिँ के हो त भन्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि फेरि यो चाहिँ तपाईहरुले वातावरणसँग सम्बन्धित छ भन्नु होला। अब वातावरणसँग सम्बन्धित त वातावरणसँगै सम्बन्धित हो हैन, तर यसको उद्देश्य वातावरण संरक्षण अन्तर्गतै रहेर चाहिँ के हो त भन्दा वातावरणीय गुणस्तर मापदण्ड जनाउने चाहिँ चिन्ह हो। ओकेटेक्स 100 चाहिँ के हो त भन्दाखेरि वातावरणीय गुणस्तर मापदण्ड जनाउने चिन्ह हो। र यस्तो चिन्ह चाहिँ के गरिन्छ त भन्दाखेरि विदेशमा निर्यात गरिने वस्तुहरूमा लगाइन्छ। अब वातावरणीय गुणस्तरको मापदण्ड छैन भने त्यो कुनै देशले आयात गर्छ त त्यो सामानहरू, नेपालले आयात गर्छ, यस्तै गरिब देशहरूले आयात गर्ने हो हैन। तर अरु देशहरूले त गर्दैनन् वातावरणीय गुणस्तर मापदण्ड नभएको खाद्यान्नहरू अथवा चाहिँ अन्य चाहिँ प्याकेजिङका कुराहरूदेखि लिएर अन्य कुराहरूमा पनि के गर्छन् उनीहरूले वातावरणीय गुणस्तर मापदण्ड चेक गर्छन्। हो त्यो वातावरणीय गुणस्तर मापदण्ड जनाउने चिन्ह भनेको चाहिँ के हो त भन्दाखेरि ओकेटेक्स 100 हो। यो विदेशमा निर्यात गरिने वस्तुहरूमा चाहिँ अनिवार्य रूपमा यो हुनुपर्छ भनेर चाहिँ बुझ्नु पर्यो। अब अर्को क्वेशन, बागमती सफाई अभियान चाहिँ कहिलेबाट सुरु भएको थियो
है बागमती के सफाई अभियान, बागमती सफाई अभियान। ओके, बागमती सफाई अभियान बागमती सफाई अभियान 2070 आयो, 52 आयो, 62 आयो, 66 आयो। खासमा चाहिँ बागमती सफाई अभियान 2070 जेठ 5 गते धेरैजना साथीहरूले सही जवाब दिइसक्नु भएको छ। 2070 सालबाट चाहिँ बागमती सफाई अभियान हो। यो पहिलाको बागमती भन्दा चाहिँ अब अहिले चाहिँ नदीमा ढल भए तापनि छेउछाउमा चाहिँ त्यस्तो ढलै हो यो भन्ने खालको चाहिँ वातावरण चाहिँ छैन। अहिले चाहिँ के छ भन्दा पानी धमिलो भएको हो कि भन्ने खालको चाहिँ रहेको छ हैन। त्यसकारण चाहिँ तपाईहरुले त्यो कुरालाई चाहिँ बुझ्नु पर्यो। अब त्यसपछि हामी अर्को क्वेशनतर्फ जान्छौं। सार्कले कुन वर्षलाई वातावरण वर्षको रूपमा मनायो है? सार्कले वातावरण वर्ष भनेर चाहिँ यो हामी वातावरण विशेष छौं है, वातावरणसँग सम्बन्धित कुराहरू मात्रै गरिरहेका छौं। सार्कले वातावरण वर्षका रूपमा चाहिँ कुन वर्षलाई मनायो भन्दाखेरि 1992 लाई चाहिँ सार्क वातावरण वर्षका रूपमा चाहिँ मनाएको थियो है। अब अहिलेको मुख्य अब यो विकास त धेरै भयो, तर वातावरण पनि त्यही जति विकास भइरहेको छ त्यही आधारमा चाहिँ के भइरहेको छ भन्दाखेरि वातावरण पनि प्रदूषण भइरहेको छ। त्यसकारण चाहिँ अब यो वातावरणसँग सम्बन्धित अथवा वातावरण संरक्षणका लागि चाहिँ धेरै संगठनहरू, अन्तर्राष्ट्रिय संगठनदेखि लिएर धेरै देशहरू चाहिँ लागिरहेका छन् हैन। अब कुन वर्षलाई चाहिँ वातावरण वर्षको रूपमा मनायो त भन्दा 1992 लाई। अब अर्को क्वेशन, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, तापक्रम हैन आदि जस्ता कारणहरूले चाहिँ वातावरण अस्वाभाविक बनेको अथवा असन्तुलित बनेको अवस्थालाई चाहिँ के भनिन्छ त भन्दाखेरि एल निनो भनिन्छ है। वातावरण अस्वाभाविक अथवा अनियन्त्रित कस्तो अवस्थामा हुन्छ? अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो हैन देखि लिएर वातावरणमा चाहिँ प्रदूषण जब हुन्छ अथवा चाहिँ वातावरण प्रदूषण भइसकेपछि वातावरण असन्तुलन हुन्छ अथवा अस्वाभाविक बन्छ। अस्वाभाविक बनेको त्यस्तो अवस्थालाई चाहिँ के भनिन्छ त भन्दाखेरि एल निनो भनेर भनिन्छ। एल निनो पनि केसँग सम्बन्धित रहेछ भन्दाखेरि वातावरणसँग सम्बन्धित, र यो एल निनो भनेको के हो त भन्दा वातावरण अस्वाभाविक अथवा असन्तुलित बनेको अवस्थालाई चाहिँ एल निनो भनिदो रहेछ। अब मौसमको मौसम है के को मौसम भन्दा पृथ्वीको मौसम र तापक्रम चाहिँ अस्वाभाविक बनेको अथवा अस्वाभाविक बनेको अवस्थालाई है के भनिदो रहेछ त भन्दाखेरि एल निनो भनिदो रहेछ भनेर बुझ्नु पर्यो हैन। जब अतिवृष्टि हुन्छ, अनावृष्टि हुन्छ, धेरै अतिवृष्टि भनेको अति धेरै पानी है। फेरि खण्डवृष्टि हैन, खण्डवृष्टि चाहिँ प्रायः जसो चाहिँ यो काठमाडौँ उपत्यकातिर चाहिँ यहाँनिर चाहिँ ललितपुर नेरबाट चाहिँ झम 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 पानी परिरहेको हुन्छ। रेनकोट निकालेर चाहिँ ओड्यो हैन, अनि बागमती पुल कट्न पाएको हुँदैन, पानी नै हुँदैन, पुरा घाम लागिरहेको हुन्छ हैन। यो के भन्छ खण्डवृष्टि हैन। अनि अतिवृष्टि, अल्पवृष्टि, खण्डवृष्टि, अनि धेरै पानी परेर चाहिँ बाढी पहिरो जान्छ, अनि त्यसपछि चाहिँ तपाईको चाहिँ तापक्रममा उतार चढाव भइरहन्छ। यस्तो अवस्था अथवा यो मौसम र तापक्रम अस्वाभाविक अथवा असन्तुलित बनेको अवस्थालाई चाहिँ एल निनो भनिन्छ भनेर बुझ्नु पर्यो। साथीले रिफ्रेश बटन चाहिँ ठोक्नुभयो, तर यहाँबाट चाहिँ क्लियर छ है। मैले अर्को नेट चेन्ज गरिसकेको छु। कोरोना आएको पिरियडलाई के भन्ने हो भन्नुभयो। अब यो कोरोना पिरियडै त भन्ने होला हैन। संकटकालीन अवस्था, यो विश्व नै संकटग्रस्त अवस्थामा थियो, त्यसकारण चाहिँ यो चाहिँ यसले त धेरै ठुलो अब यो महामारीको अवस्था हैन। नेपालमा त त्यति धेरै मान्छेहरूले ज्यान गुमाउनु परेन, यही नै ठुलो कुरा हो है। नेपालीहरू बलियो छन् क्या भनेर भन्न पनि मिल्दैन, फेरि रोगको अगाडि बलियो भन्न मिलेन। धेरैजनाले चाहिँ सुरक्षित रहनुभयो, आफ्नो चाहिँ केयर गर्नुभयो, त्यसले गर्दाखेरि पनि अहिले चाहिँ दुःखद वातावरण चाहिँ सिर्जना भएन हैन। अन्यथा हेर्नु त इटालीमा, अमेरिकामा लाखौं मान्छेहरू चाहिँ मर्नु भनेको, भूकम्पमा चाहिँ तपाईको चाहिँ 8-10 हजार मर्दाखेरि त कति ठुलो चाहिँ शोकमा थियौं हामी हैन। अब काठमाडौँमा डिजल टेम्पो कहिलेबाट हटाइयो भन्ने कुरा हेर्नुस् है। अघि तपाईहरुले चाहिँ कमेन्ट गर्दै हुनुहुन्थ्यो नि सवारी है। अघि क्वेशन के थियो भन्दाखेरि काठमाडौँ उपत्यकामा कहिलेदेखि सवारी प्रदूषण जाँच गर्न थालियो भन्दा 2051 देखि हो। अब तपाईहरुले पढ्नु भएको छ के भन्दाखेरि डिजल टेम्पो कहिलेबाट हटाएको पढ्नु भएको छ।
अब डिजेल टेम्पो हटाउनु भनेको र सवारी प्रदूषण गर्नु जाँच गर्नु भनेको त फरक कुरा हो नि हैन। हो यस्ता क्वेसनहरुमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ है। क्वेसन पनि यस्तै यस्तै खालका क्वेसन सोध्छ साथीहरु। त्यसकारण चाहिँ काठमाडौँमा डिजेल टेम्पो हटाएको भनेको 2056 देखि हो, त्यो पनि असोज 1 गतेदेखि हैन। तर वातावरण प्रदूषण जाँच गर्न थालेको अथवा सवारी प्रदूषण जाँच भनौँ हैन, वातावरण भन्दा पनि सवारी प्रदूषण जाँच गर्न थालेको भनेको 2051 मा हो, वैशाख 1 गते हो। यो 1 गते मात्रै मिल्छ, अरु केही पनि मिल्दैन। त्यसकारण चाहिँ 2051 के रे वैशाख 1 गतेदेखि चाहिँ सवारी प्रदूषण जाँच गर्न थालेको रहेछ भने 2056 मा यानि कि त्यसको 5 वर्ष पछाडि चाहिँ जाँच गर्न थालिसकेपछि 5 वर्ष पछाडि चाहिँ डिजेल टेम्पो चाहिँ हटाएको रहेछ भनेर यहाँहरूले बुझ्नु पर्यो है। ओके, अब अर्को क्वेसन। बेसार पानी खाएर भन्दै हुनुहुन्छ। बेसार पानी पनि खासमा बलिरहेछ। अब तपाईहरुले चाहिँ नेपालको चाहिँ प्रसिद्ध वैज्ञानिकै भने अब यो बेसार पानी खानुहुन्न भनेर जति व्यङ्ग्य गरे पनि हैन, ओलीले भनेको बेसार पानी जति जनाले चाहिँ खान्न भने पनि यो अर्थवाद चाहिँ विभिन्न देशहरुमा वातावरण सम्बन्धी खोज अनुसन्धान गर्दै आएको गैर सरकारी संस्था हो। यो अर्थवाद चाहिँ वातावरणसँग सम्बन्धित छ भनेर अघि नै हामीले पढिसक्यौं। यो क्वेशनको आन्सर दिँदै जानुस् हैन। अब हामीले चाहिँ जे जस्तो भए पनि प्राय जसो अब मलाई यो उल्लु कुरा गरेको हो, यो बेसार पानी खाएर पनि कहीं कोरोना जान्छ भन्ने त मलाई पनि लागेको हो हैन। तर के गरियो भन्दाखेरि हाम्रो नेपालको वरिष्ठ वैज्ञानिक केपी ओलीलाई नि फलो गरियो। अब घाँटी दुखिरहेको छ अहिले, अब अहिले पनि बेसार पानी खाइरहेको छु मैले। किन बेसार पानीले चाहिँ अब यो बेसार पानी खान पर्छ भनेर कोरोना भगाउनकै लागि चाहिँ बेसार पानी खाए ठीक हुन्छ भनेर केपी ओलीको भनाइ लागेर होइन। अब यो भन्दा पहिला पनि के गरिन्थ्यो भन्दाखेरि अलिकति घाँटी दुख्यो भने रुगाखुकी लाग्यो भने बेसार पानी खाने हैन। त्यो चाहिँ पहिलादेखि हाम्रो चलन हो नि त हैन। अब लकडाउनमा सबले डराएर हैन, अब केपी ओलीको जति विरोधी यही भए पनि बेसार पानी चाहिँ नखाने चाहिँ कोही थिएनन् होला जस्तो लाग्छ मलाई चाहिँ हैन। अब तपाईहरु मध्ये कोले खानुभयो, कोले खानु भएन, खैर त्यो कुरा छुट्टै हो। तर मैले चाहिँ खाइरहेको छु साथीहरु अहिले नै है। ओके, थ्यांक यू। अब पृथ्वी शिखर सम्मेलनको आयोजना चाहिँ कसले गरेको थियो त भन्दाखेरि यूएनडीपीले गरेको थियो है। अब विश्वको सबैभन्दा यो संयुक्त राष्ट्र संघको सबैभन्दा ठूलो सम्मेलन यो चाहिँ पृथ्वी शिखर सम्मेलन चाहिँ कसले गरेको रहेछ त भन्दाखेरि यूएनडीपीले गरेको थियो। अनि त्यसपछि हामी अर्को क्वेशनतर्फ जान्छौं। अब सर्वप्रथम ओजोन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भयो हेर्नुस् है। क्वेशन कस्तो कस्तो खालको आउँछ क्या। अब तपाईहरुको चाहिँ वातावरण संरक्षण सम्बन्धी अथवा वातावरण सम्बन्धी पहिलो सम्मेलन कहिले भयो भन्यो, वातावरण सम्बन्धी ठूलो सम्मेलन कहिले भयो भनेर सोध्यो। अब ओजोन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो र कहाँ भयो भनेर सोध्यो हैन। ओके, ओके, ल ठिक छ। अब क्वेशन तर्फ क्यानाडामा भयो भन्दै हुनुहुन्छ साथीहरुले। क्यानाडा ओके, क्यानाडा हो कि कता हो हैन। पृथ्वी शिखर सम्मेलनको आयोजना त यूएनडीपीले गर्यो भनेपछि क्यानाडा फेल पनि भन्नुभयो, क्यानाडा पनि भन्नुभयो। ल धेरै जनाले क्यानाडा भन्नुभएको छ, सही जवाफ रहेको छ। साथीहरु भर्खरै जोडिँदै हुनुहुन्छ क्या हो धेरै जना साथीहरु। ओके, अब हेर्नुस् है, सर्वप्रथम ओजोन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भनेको क्यानाडामै भएको हो, 1987 मा भएको हो हैन। अब 1987 भन्ने यो मितिमा चाहिँ एकचोटी चाहिँ यो सार्क सम्बन्धी एउटा महत्त्वपूर्ण चाहिँ काम पनि भएको छ। अब कति जना साथीहरुलाई थाहा छ 1987 सन् 1987 मा फलानु भयो भनेर चाहिँ अस्ति अनलाइन क्लासमा चाहिँ पढेका थियौं हैन। भनेपछि कति जनाले याद छ 1987 मा के भएको थियो एकचोटी कमेन्ट गर्नु होला हैन। सार्क सम्बन्धी भनेर सोधे भने मैले। अब सर्वप्रथम ओजोन तह सम्बन्धी संरक्षण के रे ओजोन तहको संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन पनि 1987 मै भएको रहेछ, यो क्यानाडाको मोन्ट्रियलमा भनेर यहाँहरुले बुझ्नु पर्यो है। अब यो ओजोन तह सम्बन्धी वातावरण सम्बन्धी पहिलो र ओजोन तहको संरक्षण सम्बन्धी पहिलो भनेर चाहिँ यो दुईटामा चाहिँ नझुकिनु होला ल। अब हामी अर्को क्वेशन तर्फ जान्छौं। ग्रीनपीसको स्थापना चाहिँ 1971 मा चाहिँ ग्रीनपीसको स्थापना भएको हो। यो ग्रीनपीस केसँग सम्बन्धित छ भन्यो भने यो पनि वातावरण संरक्षणसँगै सम्बन्धित हो। अब नेपाल वातावरणीय नीति तथा कार्ययोजना कहिले कार्यान्वयनमा ल्याइएको हो। अब नेपाल चाहिँ वातावरणीय नीति तथा कार्ययोजना है
ओके, सचिवालय भन्दै हुनुहुन्छ, सचिवालय भन्दै हुनुहुन्छ 1987 के हो? सचिवालयको स्थापना हो कि उद्घाटन हो कि होइन? ओके, नेपालको मैले पहिलो सम्मेलन आयोजना गरेको पनि भन्नुभएको छ। ल ठिक छ, खैर के हो तपाईँहरूले त्यसको चाहिँ कमेन्ट गर्नुहोस् है, किनभने अनलाइनमा जो साथीहरूले पढिसक्नु भएको छ नेपालको इतिहास आज छैटौँ दिन हो कि जस्तो लागिरहेछ मलाई होइन। त्यत्रो लामो समय लगाएर चाहिँ पढिराखेका छौँ, त्यो भएको हुनाले यहाँहरूले त्यस्तो कुराहरूमा पनि ख्याल गर्नु पऱ्यो, भुल्न भएन, दोहोऱ्याएर हेर्नु पऱ्यो। दोहोऱ्याइ तपाईँले आफूले नबुझेसम्म क्लासहरूलाई 100 चोटि पनि हेर्न पाउने सुविधा छँदैछ। मजाले हेर्नुहोला। र तपाईँलाई चाहिँ जो अनलाइन क्लासमा जोइन भइसक्नु भएको साथीहरू हुनुहुन्छ, यहाँहरूलाई एउटा क्वेसन आएन, अब गएर मजाले पुरै एपिसोड हेर्नुहोस्। त्यहाँ एउटा क्वेसन नआएको सट्टामा चाहिँ के हुन्छ भन्दा तपाईँले त्यहाँ 100वटा क्वेसनहरू थप जान्नुहुनेछ। त्यसकारण चाहिँ यहाँहरूले त्यो हेर्नुहोला। अब नेपाल वातावरण नीति तथा कार्ययोजना चाहिँ 2050मा चाहिँ ल्याइएको हो भन्ने कुरा बुझ्नु पऱ्यो। अब हामीसँग 2-3वटा क्वेसन मात्रै बाँकी छन्। लाइभ क्विजको लागि सबैजना रेडी अवस्थामा बस्नु होला। र सँगसँगै साथीहरूलाई जानकारी गराउँ, लोकसेवा गुरु भनेर चाहिँ एज अ कम्प्लिट लोकसेवा ज्ञान एप्लिकेसनमा भएका कन्टेन्टहरू चाहिँ तपाईँहरूले चाहिँ जो एन्ड्रोइड के अरे iOS युजरहरू हुनुहुन्छ र सँगसँगै धेरै इन्फर्मेसनहरू, नयाँ इन्फर्मेसनहरू र जसले चाहिँ लाइभ क्लास पढ्दिनँ म, रेकर्डेडै पढ्छु भन्ने खालको छ, उहाँहरूको लागि पनि loksevaGuru.com भनेर चाहिँ हामी चाँडै नै चाहिँ अब हामी केही समयमा नै त्यो लन्च गर्दैछौँ। यहाँहरू सबैजनाले त्यो साइट पनि भिजिट गर्नु होला। अहिले नै होइन है, फेरि अलिपछि होइन। अब ओजन तहमा रहेको ग्यासको गन्ध हल्का पिरो भन्नुभएको छ। अब यो काठमाडौँको धुवाँ अथवा चाहिँ अहिले जुन प्रदूषण भइरहेको छ उपत्यकाभित्र होइन, प्रदूषणको लेभल चाहिँ तपाईँको के भन्छ त्यसलाई, त्यो प्रदूषणको लेभल पारो ताते भन्छ नि होइन, त्यो पारो तातेको भन्दा नि माथि पुगिसकेको छ। त्यसकारण चाहिँ काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने बिहान बेला चाहिँ मर्निङ वाकमा ननिस्किनु होला। दिउँसो निस्किनै परे पनि तपाईँहरूले मास्क लगाएर निस्किनु होला भनेर चाहिँ सूचना जारी गरिसकेको छ जिल्ला प्रशासन कार्यालयले होइन। अहिले चाहिँ अत्यन्तै बढी चाहिँ के भएको छ त भन्दाखेरि यो प्रदूषित भएको छ। यो चाहिँ अब यो गफै ला जस्तो मात्रै होइन, आँखा पनि यसो पोले पोले जस्तो फिल भइरहेको हुन्थ्यो होइन बाहिर निस्किँदाखेरि। अब यो आँखा पोलेको भनेको चाहिँ अलिकति धेरै नसुतेर पनि हो कि भन्ने खालको चाहिँ लागिरहेको थियो होइन। तर साँच्चीकै चाहिँ रहेछ क्या यो होइन, त्यसले कति धेरै असर गर्दो रहेछ त हेर्नु त होइन। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ त्यो गर्नुहोला। यो काठमाडौँको यो चाहिँ एकदम चाहिँ तपाईँको यो धुवाँ धुलो जस्तै के अरे, यो के हुन्छ नि, यो आगो बाल्दाखेरिको खाट जस्तै भइरहेको हुन्छ, पिरो लास्टै पिरो फिल भइरहेको हुन्छ, आँखै रातो हुने तरिकाको होइन। अब के गर्नु, अब गाह्रो छ नि है। सर 1 नम्बरमै आएको हो र काठमाडौँ पोल्युसनमा भन्दै हुनुहुन्छ। 50वटा सहरहरूमध्ये 1 नम्बरमै पुगिसकेको छ अहिले। काठमाडौँमा बसोबास गर्ने साथीहरूले विशेषतः काम नपरी बाहिर ननिस्किनु होला। साँच्चीकै तपाईँहरूले जुन समाचारमा चाहिँ आगो के अरे यो आँखा पोल्ने गरी चाहिँ प्रदूषण भएको छ भनेर चाहिँ पढ्नु भएको छ, त्यो रियल नै हो। आँखा नै पोल्छ है, बाहिरतिर निस्किँदाखेरि तपाईँको आँखा नै पोल्ने गरी चाहिँ धुवाँ धुलो चाहिँ त्यो टाइपको छ। त्यसकारण काम नपरेसम्म बाहिर ननिस्किनु होला तपाईँहरू पनि। अब ओजन तह विनाशको प्रमुख कारक तत्त्वका रूपमा के रहेको छ त भन्दाखेरि CFC ग्यास। विश्वको सबैभन्दा प्रदूषित सहर कुन हो भनेर चाहिँ हामीले चाहिँ कहाँ पढेका थियौँ भर्खरै हिजो है। हिजोको क्वेसनमा तपाईँहरू हिजो होइन कि अस्तितिर हो जस्तो लाग्छ मलाई होइन। अब त काठमाडौँ भनेर भन्ने बेला भइसक्यो होइन। कहिलेदेखि अफिस लिने हुन्छ भन्नुभएको छ, बुझिनँ मैले साथी। रिपिट होइन, अब टिपिट नै गर्नु पऱ्यो सन्जुसी भन्नुभएको छ। रिपिट गर्नु पऱ्यो है, धेरैजना साथीहरूले बिगार्नु भएको छ। सबै धेरैजनाले अब गएर त्यो एपिसोड हेर्ने नसुतेर, किनभने आफूले मेक्सिको भनेर रामजीले भन्नुभयो, कृपाश्वरजीले भन्नुभयो, सबैजनाले मेक्सिको भन्दै हुनुहुन्छ होइन। आँखा पोल्ने गाह्रो नै भएको हो, आगोले धुवाँ जस्तो देखिँदै रहेछ भन्नुहुन्छ। हो, आगोको त्यो धुवाँ परे जस्तै होइन। किन चाहिँ आँखा पोलिरहेको छ भने लास्टमा चाहिँ समाचार पढिसकेपछि पो थाहा भयो त पोल्ने प्रदूषण भइसकेको रहेछ। गाह्रो छ नि है। अब यो काठमाडौँ 1 नम्बरमा आइसकेको छ हिजोबाट होइन। प्रदूषित सहरहरूमध्येको 1 नम्बरमा आएको छ। अब यसको लेभल घट्छ घट्दैन थाहा छैन। अब 1 नम्बरकै प्रदूषित भनेपछि त अब तपाईँहरूले चाहिँ जोगिनु पऱ्यो साथीहरू होइन। यो कुरामा पनि अब स्वास्थ्यमा पनि ख्याल गर्नु पऱ्यो। के गर्नुहोस्, अब यो काठमाडौँ खाल्डोमा बसिएन भने पनि गाह्रो छ होइन।
अब फेरि गाउँमा नेट चल्दैन, गाउँबाट अनलाइन क्लास गरौँ भने होइन। अब ओजन तहको पालबारे सर्वप्रथम जानकारी दिने चाहिँ को भन्दाखेरि निम्बोस 7। अघि नै हामीले चाहिँ त्यसको विषयमा चाहिँ अध्ययन गर्नेका विषयमा पनि छलफल गरिसकेका थियौँ। अब पृथ्वीको तापक्रम घट्दै गई बिस्तारै पृथ्वी चाहिँ के हुँदै जान्छ भन्दाखेरि चिसो हुँदै जाने प्रक्रियालाई चाहिँ के भनिन्छ भन्दाखेरि न्युक्लियर विन्टर अथवा चाहिँ आणविक हिउँद भनेर चाहिँ भनिन्छ है, जुन बिस्तारै चिसो हुँदै जाने अनि त्यसपछि ठन्डा हुने प्रक्रिया भनेको आणविक हिउँद। र त्यसै गरेर आजको लागि क्वेसन सकेको छ। ल ठिक छ, 384 जना साथीहरू हुनुहुन्छ, 360 जना साथीहरूले लाइक गरिसक्नु भएको छ। सबैजनाले फेरि पनि एकचोटि फटाफट लाइक गरिदिनु होला। लाइभ क्विजको क्वेसन म यहाँहरूलाई चाहिँ सोध्न जाँदैछु, सबैजनाले रेडी लेखिदिनु होला। र सेयर गर्नुभएको छैन, लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरू सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। र सँगसँगै ओके सरी र सँगसँगै उपत्यकाभित्र हुनुभएका साथीहरूको लागि काम नपरिकन लखर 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 बाहिरतिर नडुल्नु होला। वातावरण प्रदूषणको लेभल चाहिँ के भन्छ, जोखिमभन्दा पनि हाई गएकोलाई के भन्छ, ठ्याक्कै मलाई त्यो शब्द आएन है। जोखिमको स्तरभन्दा त्यो के भन्छ, त्यो लेभलभन्दा पनि माथि पुग्नुलाई के भन्छ, एकचोटि कमेन्ट गर्नु त। त्योभन्दा पनि माथि पुगिसकेको छ पारो है, एकदम धेरै नै चाहिँ तपाईँको चाहिँ के भइसकेको छ, यो प्रदूषणको अवस्था भइसकेको छ। यहाँहरूले चाहिँ आफ्नो स्वास्थ्यप्रति पनि विशेष ख्याल गर्नुहोला। प्रदूषणको लेभल अत्यन्तै बढिसकेको छ है, उच्चतम बिन्दुमा पुगेको छ। राम बडुवालजीले भन्दै हुनुहुन्छ उच्चतम बिन्दुमा पुगिसकेको छ है, एक्सट्रिमली हाई उच्चतम बिन्दुमा पुगिसकेको छ। निन्द्रा लाग्यो भन्दै हुन्छ उच्च जोखिममा पुगिसकेको छ। हो, उच्च जोखिममा पुगिसकेको छ। त्यसकारण यहाँहरू सबैजना अब काठमाडौँ यो कोरोनाभन्दा पनि यो प्रदूषणको जोखिमले चाहिँ चाँडै लैजाला भन्ने पिर भइसक्यो है। मलाई पनि निन्द्रा लागेछ भन्नुभएको छ। निन्द्रा लाग्छ साथीहरू, यो अब यहाँ अहिले यहाँ यति मात्रै कहाँ छ र यो निन्द्रा लाग्यो भनेर तपाईँ चाहिँ भक्लक्कै सुत्न पाउनुहुन्छ। यहाँ हाम्रो चाहिँ यहाँ सिस्टम अपडेटको क्रममा छ, फेरि गएर कोडिङ गर्नुपर्छ, ड्याङ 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 कोड थिच्न जानुपर्छ। यो टेक्नोलोजीले गर्दाखेरि चाहिँ सुत्न पनि नदिने भइसकेको छ होइन। ओके, अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई क्वेसन सोध्न जाँदैछौँ। अब क्वेसन चाहिँ तपाईँहरूका लागि यस प्रकार रहेको छ है, यस प्रकार रहेको छ। सबैजनाले एकचोटि रेडी लेख्नु भएको रहेछ, रेडी लेख्नु होला। विज्ञान प्रविधिको भिडियो छैन लोकसेवा ज्ञानमा भन्नुभएको छ, मजाले छ, गएर मजाले हेर्नु होला है, गएर आनन्दसँगले हेर्नु होला। अब हामी लोकसेवा ज्ञान लाइभ क्विज एपिसोडमा छौँ। अब हामी लाइभ क्विजको क्वेसन सोध्दैछौँ। कतिजना साथीहरू हुनुहुन्छ, 386 जना साथीहरू हुनुहुन्छ। फर्स्ट सेकेन्ड थर्ड 3 जनाले चाहिँ लाइभ क्विजको 300 जनाले चाहिँ 300 को रिचार्ज कार्डको प्रश्न गर्नेछौँ है। 387 जना पुगिसक्नु भएको छ। ओके, 400 को होला जस्तो पनि छ है। 400 पुगिसक्नु भएको थियो, सबैजना चाहिँ गइसक्नुभयो है। अब 300 जना हुनुहुन्छ, ठिक छ। हामी 300 को लाइभ क्विजको क्वेसन सोध्नेछौँ। प्रश्न तपाईँहरूका लागि यस प्रकार रहेको छ। 3, 2, 1 गो। प्रश्न यस प्रकार रहेको छ। अब तपाईँहरूले नाम कमेन्ट गर्नुपर्ने हुन्छ। नाम भनेको बाजाको नाम। जयस्थिति मल्लले राजघरानाको दाह संस्कारको बेलामा कुन बाजा बजाउने चलन चलाएका थिए है। जयस्थिति मल्लले राजघरानाको है, जयस्थिति मल्लले राजघरानाको दाह संस्कारको बेला कुन बाजा बजाउने चलन चलाएका थिए है, कुन बाजा चलाउने चलन चलाएका थिए। ओके, सही जवाफ आइसकेको छ। अब हेरौँ, आज सजिलै क्वेसन थियो है, आज सजिलै क्वेसन थियो तपाईँलाई चाहिँ आजको लागि सजिलै क्वेसन थियो, सजिलै क्वेसन थियो, सजिलै क्वेसन अन्तर्गत पनि, सजिलो क्वेसन अन्तर्गत, सजिलो क्वेसन अन्तर्गत। दीपक राग हो। सबैजनाले चाहिँ के कमेन्ट गर्नुभएको छ भन्दाखेरि सरको जिएफ आउँछन् माइलट प्रभु के भन्नुभएको यस्तो दीपक भन्नुभएको छ। उर्मिला राईजी, यहाँलाई धेरै धेरै बधाई छ दीपक राग है। सर्वसाधारणको कहाल, सर्वसाधारणको
विवाहमा चाहिँ के अरे विवाहमा होइन है फेरि दाह संस्कारको बेलामा कहाल बजाइन्थ्यो भने राजघरानाको संस्कारको बेलामा दाह संस्कारको बेलामा दीपक राग बजाइन्थ्यो र दीपक भन्नुभएको छ सुरजहाङ राईजीले दीपक राग भन्नुभएको रहेछ। ल ठिक छ, सुरजहाङजीलाई पनि बधाई छ, दीपक राग भन्नुभएको छ। ल चाहिँ उर्मिला र सुरजहाङ राईजीले कति चाँडो हो, कति चाँडो। अब ठिक छ, कहाँ गयो भागो दीपक राग। ओके, उर्मिला राई र सुरजहाङ राईजीले सही जवाब दिइसक्नु भएको छ। त्यसै गरेर सञ्जय जयसवालजीले पनि सही जवाब दिनुभएको छ, रवि थपलियाजीले पनि सही जवाब दिनुभएको छ। ओके, उर्मिला राई, सुरजहाङ राई, त्यो राईहरूको चाहिँ यहाँ वर्चस्व भयो नि त साथीहरू। अनि त्यसपछि सञ्जय जयसवाल र त्यसै गरेर रवि थपलियाजी, यहाँहरू चारैजनालाई धेरै धेरै बधाई छ। सञ्जीव सुवेदी जीले चाहिँ 1 जना 2 जना 3 जना 4 जना, हामी 400 जना पुगेको हो। कमेन्ट गर्नु त 4 जनालाई गराउने हो कि 3 जनालाई गराउने हो। 400 जना पुगेको हो है हामी है। 400 जना पुगेको भएपछि हामी 4 जनालाई गर्छौँ, उर्मिला राई, सुरजहाङ राई, अनि त्यसपछि आएर सञ्जय जयसवाल, रवि थपलियाजी है। 400 पुगेको हो कि होइन एकचोटि कसरी हुन्छ त्यस्तो भन्नुभएको छ कि कसरी भन्नुभयो है। यसपालि नि अलि बच्यो मेरो भन्दै हुनुहुन्छ। 400 जना पुगेको 400 जना, ओके ठिकै छ, 400 जना पुगेको जस्तो, 415 हो कि कतिजनासम्म पुगेको जस्तो लागेको थियो मलाई। ठिक छ, चारैजनालाई उर्मिला राईलाई, सुरजहाङ राईजी, सञ्जय जयसवालजी र रवि थपलियाजी, यहाँहरू चारैजनालाई चाहिँ धेरै धेरै बधाई छ। आज चाहिँ सञ्जीव सुब्बाजी नयाँ हुनुहुन्थ्यो तर एकदम निकट हुनुहुन्थ्यो। अमित राउतजीले पनि सही जवाब दिनुभएको छ। धिमे बाजा भन्नुभयो, यो धिमे बाजा चाहिँ होइन है, बालीनाली बचाउनका लागि हो धिमे बाजा। शुक्रजीले पनि भन्नुभएको रहेछ, सही जवाब दिनुभएको रहेछ। ओके ठिक छ, यहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। ओके, 400 जना 300 होइन भन्दै हुनुहुन्छ। ओके, हामी अघि चाहिँ 400 जना पुगेको जस्तो लागेको थियो। जतिजना पुग्छौँ त्यतिजनासम्मको चाहिँ हो यो चाहिँ खासमा है, जतिजना पुग्छौँ त्यतिजनासम्मको हो। अब अघि 400 जना पुगेको चाहिँ देखेको जस्तो मलाई लागेको थियो होइन, त्यो भएको हुनाले नेपाली र अङ्ग्रेजीको प्रश्न नि भन्नुभएको छ। नेपालीको र अङ्ग्रेजीको प्रश्न भनेर चाहिँ के यही क्वेसनलाई नेपाली र इङ्ग्लिसमा भन्नुभयो कि है। ओके, आजका चारैजना साथीहरूले चाहिँ नाम, फोन नम्बर अनि त्यसपछि कुन एपिसोडको कति प्राइज जित्नुभएको त्यो सबै लेखेर तपाईँहरूले चाहिँ एनसेल नम्बरमा होइन 9848383263 एनटिसी नम्बरमा चाहिँ यहाँहरूले मेसेज गर्नुहोला, किनकि सपोर्ट नम्बर भनेको चाहिँ लोकसेवा ज्ञानको एनटिसी नम्बर चाहिँ हो है। एनसेल नम्बर चाहिँ सम्पर्क नम्बर पनि हो चाहिँ र 9848383263 जुन एनटिसी नम्बर छ त्यो सपोर्ट नम्बर र सम्पर्क नम्बर दुवै नम्बर हो है। त्यो नम्बरमा चाहिँ यहाँहरूले सम्पर्क गर्नुहोला। र जाँदा जाँदै जो साथीहरूले लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, सेयर गर्नुभएको छैन भने सेयर गरिदिनु होला। क्वेसन बिर्सेँ म त भन्दै हुनुहुन्छ। के अरे जयस्थिति मल्लले चाहिँ के गरेका थिए त भन्दाखेरि सर्वसाधारण जनताको दाह संस्कार गर्दाखेरि भनेको मान्छे मरिसकेपछि त्यसको जुन अन्तिम संस्कार गरिन्छ त्यसलाई चाहिँ दाह संस्कार भनिन्छ नि हो। त्यो गर्दाखेरि चाहिँ राजपरिवारहरूको अथवा राजघरानाको अथवा राजाका सन्तानहरू अथवा राजपरिवारसँग सम्बन्धित अथवा राजाका चाहिँ हुन्छ नि जो राजघरानाको त्यो घरानाको चाहिँ मान्छेहरूको अथवा चाहिँ तिनीहरूको निधन भयो भने चाहिँ दीपक राग बजाउने र सर्वसाधारण जनताहरू मर्दाखेरि चाहिँ कहाल भन्ने बाजा बजाउने चाहिँ चलन रहेको थियो अथवा त्यतिखेर त्यो चलन चलाएका थिए है। प्रासको पनि क्विज ल्याउनु पर्यो भन्दै हुनुहुन्छ। प्रासको इक्जाम हुनुभन्दा अगाडि हुन्छ, त्यो तपाईँहरूलाई चाहिँ म टाइम दिन्छु है प्रासको लागि पनि क्विजको लागि। र प्रासको चाहिँ तपाईँहरूलाई चाहिँ अनलाइन क्लासमा जोइन भइसक्नु भएको साथीहरूको लागि प्रासको लागि 8-10वटा सेटहरू चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट हुनेवाला छ। र तपाईँहरूले चाहिँ यो प्रासको क्विजको लागि चाहिँ तपाईँहरूले चाहिँ नोटिफिकेसन आउँछ एपमा र वेबसाइटमा, र त्यसमा चाहिँ तपाईँहरू अलिकति अपडेट रहनु होला है। ओके, थ्याङ्क यू सो मच। सबैभन्दा बढी सुरक्षित रहनु होला काठमाडौँ भ्यालीभित्र चाहिँ बस्ने साथीहरूले, किनभने वातावरणीय प्रदूषण हदभन्दा पनि माथि पुगिसकेको छ काठमाडौँ उपत्यकाको। र चाहिँ नि बिना काम बाहिरतिर लखर लखर नकुद्नु होला। र बिहान मर्निङ वाक गयो भने चाहिँ स्वस्थ भइन्छ भनेर चाहिँ बिहान बिहान चाहिँ कुद्ने पनि होइन। अहिले चाहिँ यो
वातावरण प्रदूषण भएको अवस्थामा चाहिँ झन अस्वस्थ भइन्छ। यहाँहरू सबैजनालाई चाहिँ सुस्वास्थ्य लाभको कामना सहित यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ आजका लागि चाहिँ गुड नाइट, हेभ अ स्विट एन्ड फ्यान्टास्टिक ड्रिम। र तपाईँहरू जो अनलाइन क्लासमा जोइन भइसक्नु भएको छ, यहाँहरूले अघि भर्खरै मैले एउटा सोधेको क्वेसनको जवाफ धेरै कम साथीहरूले दिनुभएको थियो। त्यसकारण अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत सार्कको एउटा टपिक चाहिँ तपाईँहरूले हेरेर फेरि एकचोटि चाहिँ लोकसेवा ज्ञान एप्लिकेसनमा लगइन गर्ने हो कि लोकसेवाज्ञान.com मा लगइन गर्नुहुन्छ, एकचोटि तपाईँहरूले त्यो क्लास हेरेर मात्रै सुत्नुहोला। थ्याङ्क यू सो मच, लभ यु अल, बाई बाई, गुड नाइट।